द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machhapuchhre Bank Limited, सबल उत्कृष्ट एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु. मित्रहरू, हामी कुनै ठुलो घरको अघिल्तिर उभिन्छौँ र भन्छौँ यो घर बलियो छ. घर किन बलियो छ? किनभने यसमा गुणस्तरीय सिमेन्ट प्रयोग भएको छ, बलियो रड प्रयोग भएको छ. हामी बिर्सिदिन्छौँ घर बलियो रडले र सिमेन्टले मात्रै होइन, त्यसमा श्रमिकको पसिना पनि मिसिएको हुन्छ, त्यसलाई बिर्सिदिन्छौँ. घर होस् या विद्यालय, पुल होस् या सडक, सुरक्षा हाम्रो पहिलो चासो हो. हामीले आफ्नो सुरक्षामा चासो गर्दा गर्दै घर बनाउने, विद्यालय बनाउने, सडक पुल बनाउने श्रमिकहरूको सुरक्षाबारे भने कति चासो दिएका छौँ? निर्माण क्षेत्र शारीरिक सुरक्षाका हिसाबले जोखिमयुक्त ठाउँ हुन्, त्यसैले त हामी केटाकेटीलाई निर्माण कार्य भइरहेको ठाउँतिर नजाऊ भन्छौँ. मित्रहरू, आजको कार्यक्रममा हामी हाम्रो सुरक्षाका लागि बन्ने घरदेखि बाटोसम्मको निर्माण क्षेत्रको काम र त्यो काममा संलग्न मजदुरहरू आफै भने कति सुरक्षित छन्, यो जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ. कार्यक्रमको सुरुवातमा म हेभी इक्विपमेन्ट अपरेटर मुना घिमिरेसँगको संवादबाट सुरु गर्छु. मुनाजी नेपालको पहिलो JCB सर्टिफाइड अपरेटर हुनुहुन्छ. अहिले उहाँ नेपाल सरकारका लागि काम गरिरहनु भएको छ. मुनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ. यहाँलाई स्टेजमा म निमन्त्रण गर्दछु. धन्यवाद. मुनाजी, तपाईँ त नेपालको पहिलो हेभी इक्विपमेन्ट जसलाई हामी डोजर भन्ने गर्छौँ, त्यसको पहिलो नेपाली महिला हुनुहुन्छ चालकका रूपमा, होइन? यो क्षेत्रमै प्रवेश गर्नु चाहिँ सोचाइ किन आयो? छोरा र छोरी बराबर छन्. छोरीले पनि छोराले सर काम गर्न सक्छन् र मेरो आमा बुवालाई चाहिँ भोलि मेरो छोरा छैन है भन्ने महसुस नहोस् भन्ने चाहिँ मलाई एउटा सानो बच्चादेखि नै यो मेरो दिमागमा चाहिँ यो कुराले चाहिँ एकदम जरो गाडेको थियो. काम चाहिँ समान छ, खालि त्यसलाई चाहिँ हिम्मतको जरुरी छ भन्ने कुरा चाहिँ म आफूबाटै सिर्जना भएको आत्मविश्वास हो. जस्तो तपाईँ जुन क्षेत्रमा सामेल हुनुभयो, सयौँ महिला सयौँ पुरुषहरू त्यसमा सामेल हुनुहुन्छ, जो त्यहाँ काम गर्दै गर्दा निर्माण क्षेत्रमा सुरक्षाको स्थिति के छ भन्ने बारेमा चर्चा गर्ने हो. खास गरी तपाईँहरूले व्यक्तिगत सुरक्षाको हिसाबले त निकै चुनौतीपूर्ण अवस्था भोग्नु भयो होला. सुरक्षाको हिसाबले चाहिँ यो गत साल मात्र मलाई पनि, म रसुवागढी सडकमा थिएँ, माथिबाट ढुङ्गा ल्याएर लाग्यो, म थोरीले मात्र म बाँचेँ. सुरक्षाको दृष्टिकोणले चाहिँ जोखिम छ, तर अर्को कुरा के छ भने जोखिममा नै आनन्द पनि छ के. हरेक कुरामा जोखिम त छ नि. यो इक्विपमेन्ट यस्तो सोच्यो भने त कहिले चाहिँ अगाडि बढ्ने त? जोखिम त सबै क्षेत्रमा छ. अहिले पनि नेपालमा अपरेटरहरूको माग एकदमै छ, किनभने मान्छे विदेश गएर कति डिग्रीको गर्मीमा विदेशमा अर्काको देशमा, विशेष गरेर अझै महिला दिदीबहिनीहरू चाहिँ वहाँ गएर शारीरिक मानसिक यातना भोग्नुभन्दा आफ्नो नेपालमै केही गरौँ
जोखिम त हरेक क्षेत्रमा छ। अर्को कुरा हजुरले सुरक्षाको कुरा गर्नुभयो, हाम्रो नेपाल सरकारको पनि सही तरिकाको बिमा छैन। अर्को कुरा सेफ्टीको कुराहरू भन्दाखेरि अब पब्लिकले त बुझ्दैन, हामी चाहिँ काम गर्न गइराखेका हुन्छौँ, माथिबाट ढुङ्गा झरिरहेको हुन्छ, त्यहाँ हजारौँ गाडीको लाइन हुन्छ, अनि हामी एकजनाले बाटो नखोलिदिँदाखेरि त्यहाँ अर्बौँको क्षति हुन्छ, त्यसलाई पनि मनन गर्नुपर्ने हुन्छ र जोखिमै नभएको त होइन। मैले अघि नै भनिसकेँ। जस्तो जसले चलाउनुहुन्छ नि हेभी इक्विपमेन्ट, हजुर, हामीलाई त हेर्दै डर लाग्छ कि ओहो भिरमा चलाइरहनु भएको छ, पाखामा चलाइरहनु, पहरामा चलाइरहनु भएको छ, उहाँहरूको जीवन कति जोखिममा होला, हाम्रो लागि बाटो बनाउनेहरूको जोखिम हामी सोध्छौँ। त्यसरी त्यो ठाउँमा काम गर्दा तपाईँलाई डर लाग्दैन, अरूलाई डर लाग्दैन? साथी डर लाग्नु त ह्युमन सेन्स हो नि सर, अफकोर्स मलाई पनि डर लाग्छ। तर किनभने मैले त 20 वर्ष यो सेवालाई चाहिँ सेवा गरिसकेँ। अरू महिला दिदीबहिनीहरू मेरो एउटा चाहिँ इन्टरभ्यू देखेर आउनुहुन्छ मलाई खोज्दै, मैले त यहाँ रिस्क छ, डर लाग्छ भनेर छोड्ने कुरा त भएन। त्यो डरलाई चिरेर तपाईँहरू त्यसरी बाटो बनाइरहनु भएको छ। यस्तो बेलामा चाहिँ जुन असुरक्षा छ नि, हजुर, यसरी सुरक्षित ढङ्गले काम गर्नुपर्छ है भनेर बुझाउने राज्यको व्यवस्थापन चाहिँ के छ? अब यस्तो छ, भन्न त सबैजनाको कर्तव्य हुन्छ, कार्यालयदेखि लिएर सबैजनाले सेफ्टी फर्स्ट है भन्नुहुन्छ, तर त्यो फिल्डको यथार्थ कुरा त उहाँहरूलाई त थाहा हुँदैन। 5 दिनसम्म पहिरो आउँछ अनि कति दिनसम्म त्यो गाडी त्यहाँ पुऱ्याएर राख्ने, हाम्रो सोचाइले, हाम्रो मानसिकताले पनि दिँदैन त्यसो गर्नु। सुरक्षाका लागि आवश्यक ट्रेनिङहरू हुन्छ नि, प्रशिक्षणहरू काममा जानु पूर्व, त्यो हामी कहाँ कतिको व्यवस्था छ? राज्यले अथवा स्थानीय तहले कतिको गरेको? त्यो त यस्तो छ, अब हामीले त्यो सुरक्षा भनेको फिल्डमा जाँदा जाँदै माथिबाट ढुङ्गा झर्दा झर्दै हामी इक्विपमेन्ट लिएर त्यहाँ नजानु हो, फर्स्ट सुरक्षा भनेको। अब सेकेन्ड सुरक्षा भनेको सेफ्टी हेलमेटदेखि लिएर अरू कुराहरू भयो, त्यो त हामीले प्रयोग नै गर्छौँ। र अर्को कुरा राज्यले अरू अरू त्यसको सेफ्टीको हिसाबले राज्यले गर्ने भनेको प्राकृतिक विपत्ति र यो विशेष गरेर सडकको मामलामा चाहिँ त्यसलाई चाहिँ अलिकति फिल्ड निरीक्षण गर्नुपर्ने हो कि, जस्तै तल बस्ने एउटा अपरेटरले त देखिरहेको हुँदैन माथि कहाँबाट झरेको छ, माथि कहाँदेखि आइरहेको छ, त्यसलाई चाहिँ अलिकति अनुसन्धान गर्नुपर्ने हो कि। जस्तै हामीले भूकम्पको टाइममा के देख्यौँ भने चाइनाले चाहिँ यो रसुवागढीकै सडक बनाउँदाखेरि उहाँहरूको मजदुर आउँदाखेरि पहिला उहाँहरूले चाहिँ माथि ड्रोन पठाएर त्यहाँको भौगोलिक स्थिति कस्तो छ त त्यो हेरेर सेफ्टी भएपछि मात्रै त्यहाँ ओके फिट गरेर अनि मात्र काम गर्न पठाएको थियो। तर त्यो त हाम्रो त अलिकति सम्भव पनि भइसकेको छैन। मैले 21 वर्ष भयो हेभी इक्विपमेन्ट चलाएको, मैले 11 वर्ष प्राइभेट सेक्टरमा काम गरेर म गभर्मेन्ट सेक्टरतिर लागेको हो। हाम्रो भनेको चाहिँ अहिले साधारणतया हामीले भनेको चाहिँ खालि त्यहाँको भूगोल हेर्ने, अनि अब झरिराखेको छ भने नजाने, त्यहाँ हामीलाई हेल्प गर्ने सुपरभाइजरहरू हुनुहुन्छ, लेबरहरू हुन्छन्, प्लस पुलिस प्रशासन पनि हुनुहुन्छ, त्यो हिसाबले नै हो अहिले चाहिँ। तपाईँ त अब हेभी इक्विपमेन्ट चलाउनुहुन्छ, तपाईँको एक प्रकारको सचेतता तपाईँले अभिव्यक्त पनि गर्नुभयो। कैयौँ श्रमिकहरू त सुरुङभित्र काम गर्नुहुन्छ, ढुङ्गा फुटाउनुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, अप्ठ्यारोमा काम गर्नुहुन्छ, उहाँहरूको सुरक्षाको सन्दर्भमा चाहिँ राख्नुपर्ने सम्पूर्ण क्षेत्रबाट राखिएको सतर्कता, चेतना, प्रशिक्षण कतिको पाउनु भएको छ? मैले पाएको छैन। मेरै कार्यालय अगाडि हाम्रो सडक बोर्डको एउटा भवन बन्दैछ, त्यहाँ चाहिँ 8, 9, 10 तलाबाट चाहिँ लेबरहरू काम गरिराखेका हुनुहुन्छ, त्यहाँ न बेल्ट लगाएको हुनुहुन्छ, न हेलमेट लाउनुहुन्छ। त्यो भनेको के हो भने मजदुरको मात्र चेतनाको कमी होइन, मजदुरहरू त आज काम नगर्यो भने उनीहरूको बेलुका छाक टार्ने अवस्था रहँदैन। र त्यो भनेको त राज्य स्तरबाटै सेफ्टीलाई चाहिँ अलिकति सेफ्टी फर्स्ट है भनेर गर्नुपर्ने हो कि, त्यो सुरक्षा चाहिँ छैन। सेफ्टी मेजर त हामी भन्छौँ, तर हुनलाई चाहिँ पर्याप्त छैन। नभइसकेपछि मजदुरको, श्रमिकको भौतिक सुरक्षाको सुनिश्चितता चाहिँ के भयो भने हुन्छ? के काम नगर्यो भने बेलुका छाक टार्न नपाउने बाध्यता छ, र त्यो त ज्यानको जोखिम माया मारेर नै काम गरे हो। एउटा त्यो सेल्फी बेल्ट छैन, सेल्फी हेलमेट छैन, केही छैन, त्यो त एउटा चाहिँ ज्यानको माया मारेर काम गरे हो। त्यो चाहिँ लेबरहरूलाई पनि त्यही हिसाबको चाहिँ एउटा जनचेतना पहिला त्यो गराउने, प्लस जसले काम लगाउनुहुन्छ, निर्माण व्यवसायीहरू हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ होइन, जसले लगाउनुहुन्छ उहाँहरूले काम गर्नु र उहाँहरूको सेफ्टी भनेको उहाँहरूको पनि जिम्मेवारी हो। जो ओनर हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवारी हो। फर्स्टमा त लेबरहरूले पनि थाहा पाउनु पऱ्यो कि म सुरक्षित बस्नुपर्छ है, मैले चाहिँ यो सेफ्टी अपनाउनुपर्छ भन्ने चेतना उहाँहरूलाई दिनु पऱ्यो। अर्को कुरा, जसले चाहिँ उहाँहरूलाई यो काममा लगाउनुहुन्छ उहाँहरूले पनि काम गर्ने मान्छे चाहिँ हाम्रो जिम्मेवारी हो है। कस्तो छ भने हाम्रो नेपालको कन्सेप्टमा चाहिँ हामीले त पैसा दिने नै हो, पैसा दिएपछि सक्यो, तर त्यो होइन। उहाँहरूले पनि उहाँहरूको सेफ्टीको जिम्मेवारी उहाँले पनि लिनुपर्छ। पहिला आफैले सोच्नु पर्यो। सेकेन्डमा चाहिँ जसले लगाउनुहुन्छ उहाँहरूले पनि
सेफ्टीको कुरामा उहाँहरूले पनि जिम्मेवारी लिनु पर्यो। तेस्रोमा अब बिचरा लेबरहरूलाई क्लास कहाँ दिने त, उहाँहरूलाई कहाँ सिकाउने त, त्यो चाहिँ राज्यले गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ कुनै यस्तो दृश्य सम्झेर भनिदिनुहोस् न, कुनै श्रमिक साथीले कहीँ काम गर्दै गर्दा सुरक्षाको सन्दर्भमा चेतना नपुगेर या अर्को पक्षको सतर्कता नपुगेर गम्भीर दुर्घटना बेहोरेको कुनै घटना छ? मैले देखेको छु। मैले चाहिँ एउटा घरमा मेरो घरसँगैको घरमा कलर गर्ने साथी चाहिँ कलर गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ घरभित्रको भर्याङबाट 4 तलाबाट झरेर अन द स्पोट त्यो भर्याङ मुनि खसेर त्यहाँ नै उहाँको डेथ भयो कि। त्यो भनेको सुरक्षा विधि नअपनाएको न हो। हवस् मुनाजी, कार्यक्रममा सहभागिताका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मुनाजीको कुरा सुनिसकेपछि अब हामी निर्माण क्षेत्रमा काम गर्ने एक सामान्य श्रमिकको दैनिकी कस्तो हुन्छ जान्ने प्रयत्न गर्छौँ। काभ्रेका 40 वर्षीय विनोद लम्साल काठमाडौँमा निर्माणाधीन घरमा मजदुरी गर्छन्। उनका परिवार गाउँमै बस्छन्। उनी यहाँ आफू जस्तै मजदुरसँग समूहमा बस्छन् अनि समूहमै खान्छन्। विनोद चाबहिलको गङ्गाहिटीमा डेरामा बस्छन्। समूहमा खाना खाएपछि बिहान 8 बजेतिर उनी कामका लागि निस्किन्छन्। विनोद चाबहिलकै गणेश मन्दिर पुगेर अन्य मजदुर साथीहरूलाई भेट्छन्। त्यसपछि साथीहरूसँग घर निर्माण भइरहेको ठाउँमा पुग्छन् र काममा खटिन्छन्। दैनिक यसैगरी मजदुरी गरेर विनोदले आफ्नो घर खर्च धानिरहेका छन्। खाने बस्ने खर्च कटाएर उनी महिनामा 10,000 रुपियाँ जति घर पनि पठाउँछन्। उहाँ खेतीको काम हुन्छ। अब उहाँ धेरै खेती नभएपछि एकजनाले काम चल्ने भएर अब खेतीको पैसाले मात्रै नपुग्ने, बच्चाहरू पढाउन फी बोर्डिङको धेरै लाग्ने, त्यो भएको हुनाले यहाँको पैसाले बच्चा पढाउनको लागि। साँझ 6 बज्दासम्म उनी बालुवा, गिटी र सिमेन्ट खोल्दै निर्माणाधीन घरहरूको ढलान गर्दै र गाह्रो उठाउँदैमा व्यस्त रहन्छन्। दिनभरिको परिश्रमले थकित भएर डेरा पुगेका विनोद साथीहरूसँगै मिलेर खाना बनाउँछन्, खान्छन् अनि निदाउँछन्। भोलि उठेपछि फेरि अघिल्लो दिनकै गतिविधिमा उनी व्यस्त हुन्छन्। एक त दैनिक ज्यालाधारी मात्रै, त्यसमा पनि दैनिक काम पाइने हो कि होइन, कुनै टुङ्गो नहुने, ज्यान नै जोखिममा राखेर काम गर्ने विनोदजीको दैनिकी हामीले भर्खरै हेऱ्यौँ। हाम्रो स्टुडियोमा आज निर्माण क्षेत्रमा सामेल श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूसँग म संवाद गर्न चाहन्छु। तपाईँहरूको दैनिकी कसरी चल्छ? अनि मेरो नाम चाहिँ शिवलाल ज्योति हो र मेरो घर सिन्धुपाल्चोक जिल्ला किउल गाविस, किउल हेलम्बु गाविस हो। हजुर, म चाहिँ अहिले आएको 2 महिना भयो यहाँ श्रमिकमा मजदुर गर्न आएको। म चाहिँ खासै लेबर काम गर्छु अनि जे होस् अलिअलि खर्चहरू पनि पठाइरहेको छु घरतिर पनि र अलिअलि यतातिर कोठा भाडा पनि तिरिरहेको छु अहिलेसम्म। काठमाडौँ आइपुग्नुभयो अनि काम कसरी खोज्नुभयो अथवा अरू साथीहरूले काम कसरी खोज्छन्? हजुर, मलाई चाहिँ खासै काम चाहिँ अब उतैका साथीहरू थिए, 2-3जना जति साथी थिए। उहाँहरूसित कन्ट्याक्ट भयो अनि कन्ट्याक्ट भएदेखि मलाई नि काम छ भने यसो मिलाइदियो न भनेर। के काम गर्नुभयो सुरुमा? अहिले के गर्नुहुन्छ? त्यही लेबर कामै गर्छु। मेरो नाम रिता बिका हो। म रिताजी के गर्नुहुन्छ अहिले काम? म त्यस्तै सिमान्टी बालुवा बोक्छु। त्यो काम गर्दै गर्दा कति माथिसम्म चढ्नुपर्छ? कति तला माथि? 6-7 तला, 7 तला, 8 तलासम्म हुन्छ। बालुवा बोक्नु पर्यो, इँटा बोक्नु पर्यो, कुनैले त सिमान्टी पनि बोक्न लाउँछन्। त्यो गर भने काम त गर्नै परेको। हजुर, मेरो नाम अमृतलाल विक हो, उदयपुर बेलटार हो। के काम गर्नुहुन्छ? अहिले हामी त्यही हो, गारो, प्लस्टर, डन्डी, फर्माहरू काम गर्छौँ। काम गर्ने क्रममा आफैले दुर्घटना बेहोरेको, असुरक्षा भएको या साथीहरू कोही लडेको, चोट लागेको केही देख्नु भएको छ? अहिले हामी चाहिँ त्यसरी लडिएको छैन, तर साथीहरू कुनै यसो लड्छन्। उनीहरूलाई अब ठेकदारहरूले साधारण यताउता उपचार गर्छन्। साथीहरू लड्दै गर्दाखेरि कस्तो ठाउँबाट लडेको देख्नु भएको छ? त्यही हो सर, अब 5 तला 6 तला माथि हुन्छ, भर्याङबाट कोही बेला अब
त्यस्तै हो। अनि माथि चढेर त्यसरी काम गर्दै गर्दा लड्न पनि सकिन्छ, यसो गर्यो भने चाहिँ लडिँदैन, यसरी काम गर्नु भनेर सिकाउने, सुरक्षाको कुरा सिकाउने गरेका छन् कि छैनन्? अब भन्न त ठेकदारहरू भन्छन् अलि होसले काम गर भन्छन्, अब त्यसमा सेफ्टी त केही छैन हामीसँग। होसले चाहिँ गर भन्छन्, होसले तर यसरी गर बिस्तारो भन्ने चाहिँ कतिको छ? अब यसरी गर भनेर त्यहाँ हामीलाई सँगसँगै सिकाउने चाहिँ मान्छे कोही पनि हुनुहुन्न। जब अब ठेकदारहरूले होसले गर, राम्रो गरी नलडिकन बिस्तारो चाहिँ भन्नुहुन्छ। अब हामीसँग कुनै सेफ्टीहरू चाहिँ केही पनि छैन। होसले काम गर भन्दै गर्दाखेरि चाहिँ यसरी गर भन्ने कुरासँगै त्यही अनुसार चाहिने जुत्ता, त्यही अनुसार चाहिने डोरी, सेफ्टीको लागि चाहिने टोपी यस्तो दिने गरेको छ कि छैन? 5 तला 6 तला छैन, त्यो दिँदैन। के काम? मेरो महेन्द्र दास हो, घर चाहिँ रौतहट जिल्ला। अनि यहाँ आएर अनि मिस्त्रीमा काम गर्नुभएछ, यही त हो। काम गर्दै गर्दाखेरि यसरी सुरक्षित भएर काम गर्ने भनेर बुझाउँछन् कि बुझाउँदैनन्? बुझाउँछ ठेकदारले। अनि त्यो हेरेर काम गर्नु, खाटमाथि चढेर अनि राम्रोसँग खाट बनाएर बस्नु, अनि सेफ्टी बेल्ट त छैन त्यहाँ दिएको। मित्रहरू, 2 छाक मिठो खाने, राम्रो लगाउने र परिवार पाल्ने लालसाले नै मान्छेलाई कामको खोजीमा लैजाने हो। काम खोज्दै गर्दा कहाँको मान्छे कहाँ पुग्छ, जहाँ पुग्छ काम राम्रोसँग होस् अनि आफ्नो परिवार पाल्नका लागि काम पनि राम्रो होस् भन्ने सोच प्रत्येकले राख्छन्। सायद यस्तै सोचेका थिए होलान् मुस्ताङको स्याङबोचे पुगेका दाङका सुबेर चौधरी र कविता घरती मगर र उनका साथीहरूले। तर श्रम गर्नका लागि पहाड उक्लेका उनीहरू आफ्नो ठाउँ मधेसतर्फ कहिले पनि फर्किएनन्। सामान्य साक्षर र कमजोर आर्थिक अवस्था भएकाहरूलाई निर्माण मजदुरको काम आयस्रोतको बाटो हो। आयस्रोतको बाटो पहिल्याउँदै दाङका सुबेरु चौधरी र कविता घरती मगर कालीगण्डकी कोरिडोरमा काम गर्न मुस्ताङ पुगेका थिए। मुस्ताङको स्याङबोचेमा 2075 साल असारमा ट्रिपर दुर्घटना हुँदा त्यसमा सवार सुबेरु र कविता सहित 19 जना मजदुरको मृत्यु भयो। सुबेरु चौधरीसँगै दाङ श्रीनगरबाट उनकै समुदायका अरू 2 जना स्याङबोचे पुगेका थिए। हिमाली भेगमा काम गर्न नसकेर उनीहरू चाँडै घर फर्किए। सुबेरुलाई पनि स्याङबोचेमा काम गर्न गाह्रै थियो, तर घर बनाउँदा र छोराको हात भाँचिएपछि उपचार गर्दाको ऋण सम्झिएर स्याङबोचेमै अडिएका सुबेरु दुर्घटनामा परे। श्रीमती देवमन्ती चौधरीले श्रीमानको मृत्युसँग साटिएको पैसाले ऋण तिरिन्। कम्पनीको उसले 5 लाख रुपियाँ दियो। त्यहाँ त अब यताउता अब गर्दै अब रोटी भातमा अब कति 60-70 हजार लाग्यो। चोख्याउनखेरि त्यो लाग्यो, अब सबै चिज किन्न पर्यो, चामल किन्न पर्यो, सबै चिज अब घरमा त छैन, त्यो मजदुरी गरेर किनेर खाने हो। त्यहाँ त 50 हजार त्यो तिर्यो। सुबेरुकी जेठी छोरीले बिहे गरिसकिन् भने कान्छी पढ्दैछिन्। घरमा कमाउने मान्छे नै नरहेपछि छोरा सोना चौधरी 15 वर्षमै पढाइ छोडेर कामको खोजीमा भौँतारिए। हाल सिकर्मीको काम सिकिरहेका सोना कान्छी बहिनीलाई पढे जति पढाउन चाहन्छन्। बहिनी पढ्छ भनेर मैले पढाइ छोड्दिएँ, मैले पढाउँछु भनेर। सामान बोक्ने ट्रिपरमा मान्छे कोचेर बोक्नु आफैमा लापरवाही थियो। सायद यस्तो लापरवाही नगरेको भए सुबेरुसँगै धेरैको ज्यान जोगिन सक्थ्यो। नर्मला घरती मगर बेला बेला सोही घटनामा बितेकी बुहारीको तस्बिर निहाल्छिन्। दुर्घटनामा बुहारीसँगै गएका छोरा बाँचे, तर बुहारी र उनका आफन्तहरू बिते। बाँचेका छोराले अर्को विवाह गरेका छन्। नर्मला अहिले पनि दुर्घटनामा परेर ज्यान गुमाएकी बुहारीलाई सम्झिरहन्छन्। राम्रो बहुन्या थियो नि, क्या बहुन्या तर राम्रो भयो होला। जमिन मिलेर भयो, कति काम गऱ्यो होला, पैसा कमायो होला, नमर्ने बाटा।
घर, भवन, पुल, सडक सुरक्षित हुनुपर्छ भन्ने ठाने पनि त्यसलाई निर्माण गर्ने कैयौँ मजदुर सामान्य सुरक्षा अपनाउँदा वर्षेनी दुर्घटनामा परिरहन्छन्, जसको परिणाम कमाउन गएका सुबेरु चौधरी र कविता घरती मगर घर फर्कन पाउँदैनन्। कालीगण्डकी करिडोरमा भोलि हजारौँ गाडी कुद्लान्। त्यही बाटो हुँदै तपाईँ हामी हाम्रो जीवनको सुरक्षित यात्रा पनि गरौँला। तर त्यही बाटो बनाउन गएका मान्छेको सुरक्षामा ध्यान नदिँदा उनीहरू आफ्नो घरको बाटो फर्किन पाएनन्। श्रमिकको सुरक्षामा किन यति धेरै लापरवाही? कार्यक्रम ऐनामा यो देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। कार्यक्रममा पुनः स्वागत छ। तपाईँ हामीले आफ्नो घर निर्माण गरिरहेको श्रमिकलाई नियालेर हेरेका छौँ। सडक बनाइरहेका श्रमिकलाई कहिले ध्यान दिएर हेरेका छौँ। हामीले यो देशमा बनिरहेका ठुला ठुला परियोजनाहरूको कुरा गरिरहँदा त्यही आयोजनामा इँटा थपेर आफ्नो पसिना भिजाइरहेकाहरूले कसरी काम गरिरहेका छन् सोचेका छौँ। खिनमाया गरङ्जाका श्रीमान गोपालले सालो र सालीको पनि रेखदेख गर्छु भनेर बिहे गरेका थिए। दुर्भाग्य उनीहरूकै लागि कमाउन जाँदा 2077 कार्तिक 19 गते उनको पहिरोमा पुरिएर मृत्यु भयो। त्यो दिन पहिरोमा पुरिनेमा गोपाल गरङ्जा सहित नवलपुर ढुङ्ग्रेका 5 जना थिए। बुलिङटार गाउँपालिका 3 स्थित कालीगण्डकी कोरिडोरमा तार जाली भर्ने क्रममा सुक्खा पहिरोले उनीहरूलाई पुरेको थियो। कमाउने श्रीमान नै नरहेपछि अहिले खिनमाया सानोतिनो काम गरेर गुजारा चलाउँदै काखे छोरा हुर्काइरहेकी छिन्। आफ्नो बुवा चाहिँ त्यहाँ कमाउँदा अलिकति भए पनि कमाउँछु, राम्रो लगाउँछु छोरालाई, अनि फेरि पढाउँछु मेरो छोरालाई भनेर गएको थियो। यो दुर्घटनामा भूमिसरा लुङ्गेलीले 19 वर्षका साइला छोरा तारा बहादुरलाई गुमाइन्। तारा बहादुरले 1 महिना अघि मात्र बिहे गरेका थिए। गरिबीको कारण भूमिसराले छोरालाई 5 कक्षाभन्दा बढी पढाउन सकिनन्। तर गरिबीमा आड भरोसा तिनै छोरा थिए जसले गरिबीकै कारण कमाउन जाँदा ज्यान गुमाए। घरमा कमाइ नभएको कमाउन भनेर गएको थियो, यस्तो हुन रहेछ जस्तो लाग्छ भो। अब घरमा भए त किन जान्थ्यो र त्यसरी कमाउन? घरको दुःखले गर्दा त हो नि त्यस्तो जान परेको कमाउन। छोराको मृत्युपछि आजभोलि भूमिसरा आफैले घाँस दाउरा गर्नुपर्छ। आफन्तको मृत्युले सोही गाउँकी भूमिसरा सारू मगरलाई पनि भूमिसरालाई झैँ बोझ थपिदिएको छ। सोही पहिरोमा श्रीमान तुल बहादुर बितेपछि 2 छोरा र 1 छोरीको लालन पालन उनी एक्लैले गरिरहेकी छिन्। सानी छोरीले समय समयमा बुवाबारे सोधिरहन्छन्। यसले भन्दा यसले सोध्छ। मेरो बा हुँदाखेरि त मम्मी यस्तो यस्तो हिँड्थ्यो साथीसँग, अनि यस्तो यस्तो गर्थ्यो होला नि भन्छ। यी मजदुरहरूको मृत्युमा बुलिङटार गाउँपालिकाले 30,000 रुपैयाँ राहत र निर्माण कम्पनीले 35,000 रुपैयाँ क्रिया खर्च दिएको थियो। प्रहरी रिपोर्ट पेश गरिसकेकाले अन्य क्षतिपूर्ति पनि आउने क्रममा छ। पहिलो भन्दाखेरि 5 देखि 7 भन्ने थियो। त्यसमा पनि के रहेछ भने जुन कम्पनीमा काम गर्दाखेरि कसले त्यति बेला जुन ड्रेस र हेलमेट
हुँदा र नहुँदामा केही फरक हुँदो रहेछ भन्ने कुराहरू त्यतिखेर जानकारी भएको थियो। तर अहिले सायद हेलमेट नबोकेको कारणले 5 फिक्स हुन्छ भन्ने यसो जानकारी आएको छ। निर्माणको काममा योगदान पुर्याउने मजदुरको सुरक्षामा राज्य गम्भीर हुन जरुरी छ। तर कामको क्रममा समय र परिस्थिति हेरेर मजदुर स्वयंले पनि सावधानी अपनाउनै पर्छ। मर्नेहरूसँग केवल उनीहरूको ज्यान मात्रै हुँदैन, परिवारको सपना पनि हुन्छ। तिनै सपनाको भारी बोकेर गोपाल गरान्जा काममा हिँडेका थिए। हामी भव्य भवन, भव्य सडक, भव्य पुलहरू बनेका समाचारहरू हेर्छौँ, तर त्यो भव्यताका पछाडि ज्यान गुमाएका श्रमिकको कथा भने बिर्सिन्छौँ। काम गर्दा गर्दै मृत्युको मुखमा कोही किन पुग्यो? सुरक्षामा कहाँ चुक भयो? किन जोखिमको अग्रिम आकलन हामी गर्दैनौँ? यस्ता प्रश्नको जवाब खोजिएन भने हाम्रा घरहरू हुन् या देशका ठुला ठुला परियोजना श्रमिकको शबको जगमा अडिनेछन्। सप्तरीको कनकपट्टी बस्तीको उत्तरतिर बनिरहेको यो घर रामविलास शाहको हो। अब चाँडै निर्माण सम्पन्न हुने यो घरमा उनका छोराहरू सुरेश र शिवकान्त साथमा हुने छैनन्। सुरेश र शिवकान्त दुवैको मृत्यु भइसकेको छ। यी दुई भाइले 2076 साल साउनमा काठमाडौँको बालाजुमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा निसासिएर ज्यान गुमाएका थिए। बुबा रामविलास छोराहरूको मृत्यु हुनुमा काम लगाउने सुपरभाइजरको कमजोरी ठान्छन्। कर्मचारीहरूलाई धेरै लापरवाही गरेको थियो सरकार। त्यहाँ अक्सिजन त्यहाँ हेर्नुपर्छ नि, त्यसको ढक्कन लगेर राखेको थियो। त्यसको त खोलेर राख्नुपर्छ नि, त्यसको जाँच्नुपर्छ नि यसको अहिले ग्यास बनेको छ कारणले मान्छेले किन पसाउने। कनकपट्टीको यो सुकुम्बासी बस्तीमा ज्याला मजदुरी नै आय स्रोतको प्रमुख आधार हो। छोराको मृत्यु हुँदा रामविलास शाह पनि काठमाडौँमै मजदुरी गर्थे। त्यो बेला छोराहरूको विवाहको कुरा पनि चल्न थालेको थियो। छोराहरू भने हामी केही कमाएर मात्र विवाह गर्छौँ भन्थे। कमाउनकै लागि छोराहरू रामविलासको पदचाप पछ्याउँदै काठमाडौँ आएका थिए। अब रामविलाससँग जवान छोराहरूको साथ होइन, उनीहरूलाई गुमाउनुको पीडा मात्र छ। हरेक काममा सजिलो हुन्थ्यो नि त। अब खानापिनाको लागि छोराले पनि सोच्थ्यो नि। ढलभित्र अक्सिजनको अभाव हुँदा शिवकान्त र सुरेश शाहको ज्यान गयो। काम लगाउनेले यसबारे थोरै मात्र ध्यान दिएको भए सायद आज उनीहरू कतै काम गरिरहेका हुन्थे। आज काठमाडौँले मेलम्चीको पानी आफ्नो धारामा थापेर बधाई र शुभकामना आदान प्रदान गर्दै गर्दा आवश्यक सुरक्षाको उपाय नअपनाई श्रमिकलाई काममा लगाएको कथा भने हामीले थाहा पाउनुपर्छ। मेलम्चीको पानीसँगै सामान्य श्रमिक सुरेश र शिवकुमारको मात्रै होइन, इन्जिनियर सतीश गोइतको कथा पनि हरेक घरमा पुग्नुपर्छ। भारतको चण्डीगढबाट इन्जिनियरिङमा स्नातक गरेपछि धनुषा जनकपुरका सतीश गोइत मेलम्ची खानेपानी आयोजनामा कर्मचारी भए। आफ्नो र परिवारका लागि धेरै सपना बोकेका सतीश जीवनको रजत जयन्ती मनाउनै नपाई संसारबाट बिदा भए। आज सिङ्गो परिवारसँग 24 वर्षमै मृत्यु भएका सतीशको अभाव र सम्झना मात्र बाँकी छ। 2077 साल असार 30 गते पानी पठाएर परीक्षण गर्ने क्रममा मेलम्ची खानेपानी आयोजनाको सुरुङको 17 नम्बर ढोका भत्किँदा इन्जिनियर सतीश गोइत सहित
4 जनालाई बगाएको थियो। तीमध्ये 2 जनाको मृत्यु भयो। अझै पनि 55 वर्षीय सवारी चालक राधाकृष्ण थापाको शव भेटिएको छैन। गल्ती त के भन्नु, गल्ती त गल्ती होला। पानीले बगाएपछि पानीको गल्ती त भन्न सक्दैन होइन। मेलान्सी खानेपानीमा काम गर्थ्यो, काम राम्रै थियो। कतिवटा घटना हो। अब घटनामा होइन पाउने मुआब्जाहरू पनि पाउन सकेन। सतीशका बुवाले आफ्नो छोराको मृत्युमा गल्ती कसको थियो भनेर ठम्याउन सकेका छैनन्। खानेपानी मन्त्रालयले घटनाको छानबिन गर्न समिति बनायो। समितिले सुरुङमा ढोका नै उल्टो जडान गरेको निष्कर्षसहितको प्रतिवेदन तयार पार्यो, तर घटनामा न कोही दोषी भेटिए न त कोही कारबाहीका भागीदार नै बने। सतीशले पछिल्लो पटक होलीमा घर आउँदा बिजुलीका तारहरू ठिक गराएका थिए। दशैँमा आउँदा पुरै घर रङ्ग्याउने योजना थियो, तर सतीशले परिवारसँग बाँडेका सपना अधुरै छोडेर गए। अब चिंता नहीं कर बोलू, अब हम छी बोलू भ गए पढ़ल, अब सब चीज तोरा पूरा करबू, तोरा कोनो चीज के घाटी नहीं रह देब, तोरा हम अपने पास रखू तो खुशी रहिए, तो टेंशन में नहीं रहिए। एते दिन दुख कैले अब खुशी रह देबू। जुनसुकै मद्दत हुन्छ म त तेरो हेल्प गर्छु। 10सम्म गरे छस्, अहिले पनि एज भएको छैन, पढ भनेर म गर्छु, हरेक चिज गरिदिन्छु, म पढाउँछु, त्यति भन्नुहुन्थ्यो। अहिले पनि केही भएको छैन, 10 गरि नि हालेछस्, अझै पढ्न चाहन्छस् भने अहिले पनि केही भएको छैन। पढाइ बुढो कहिले पनि हुँदैन, मान्छे बुढो भइहाल्छ, पढाइ कहिले बुढो हुँदैन भन्नुहुन्थ्यो। यति नै भन्नुहुन्थ्यो। अहिले काठमाडौँवासीले मेलम्चीको पानी आएको खुसियाली साटिरहँदा त्यही मेलम्ची बनाउन खटिँदा ज्यान गुमाएका सतीशको परिवार भने शोक भुलेर अघि बढ्ने कोसिसमा छ। हामी जहिले पनि दुर्घटना पछिको क्षतिको कुरा गर्छौँ। दुर्घटना नै हुन नदिने तयारी भने पर्याप्तसँग गर्दैनौँ। त्यसैले हाम्रो क्षतिको कथामा मान्छेका मृत्युका कथा पनि छन्। भन्ने र सुन्ने दुवैलाई गाह्रो हुने यी कथाहरूको श्रृङ्खला अब अन्त्य हुनुपर्छ। अहिलेलाई एउटा छोटो विश्राम। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। विश्रामपछि स्वागत छ। पछिल्लो समयमा निर्माण क्षेत्रमा महिला श्रमिकहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। सँगसँगैमा उस्तै गरी खटिएका महिलाहरूले प्राप्त गर्ने ज्याला के उस्तै छ। महिला श्रमिकहरूको अप्ठ्यारो के छन्, आउनुहोस् यो सामग्रीबाट बुझ्ने कोसिस गरौँ। भारी बोकेर खानुपर्छ, बच्चालाई केयर पाल्ने, कलम छैन, कापी छैन, लाइने लुगा छैन, दुखी जीवन छ बाबु। के गर्ने अब, यस्तो परेशान कोहीले देखेको छैन, के गर्ने यस्तो गरे पनि रोएर बसेको छ बाबु। मुगुकी 48 वर्षीय रूपा बुढा काठमाडौँमा निर्माण क्षेत्रमा काम गर्छिन्। श्रीमान श्रीमती नै मजदुरी गरिरहेका उनीहरूका 3 सन्तान छन्। 2 छोरा काठमाडौँमै छन् भने एउटी छोरी अरूको घरमा काम गर्दा गर्दै गाह्रो भयो भनेर केही महिना अघि गाउँ फर्किएकी छिन्। करिब 3 वर्षदेखि निर्माण क्षेत्रमा मजदुरी गरिरहेकी रूपा छोराछोरीको पालन पोषण राम्रोसँग गर्न सकियोस् भनेर यो काममा होमिएको बताउँछिन्। बालबच्चा पढाउँछु, अब बालबच्चालाई पुग्दैन, भारी नबोकेर बालबच्चा के गरी पढाउने, कलम छैन, कापी छैन, बच्चालाई लाइने लुगा छैन, बच्चालाई अब सुरक्षा गर्न पर्यो। आउन दिन जोबनमा आउन दिनमा पढ्ने आएन, लेख्ने आएन, हामी काने बियौँ, हामी दुखी बियौँ,
सुख अब यस जमानामा अब आज भोलिमा सुख अब हामीलाई सुख हुने बेला अब हामीलाई यस्तो सुख कसले गर्ने हामीलाई अहिले सुख गर्छौँ भन्छन् अब हामीलाई दुःखका दुःखै छ अझैसम्मलाई काम एउटै छ भारी बोक्ने एउटै छ लट्याङ एउटै छ त उहाँको भर्याङ चढेर 8-9 तलमा बालु बोक्छौँ 8-9 तलमा सिमेन्ट बोक्छौँ 8-9 तलमा इँटा बोक्छौँ उहाँलाई 1000 छ हामीलाई 800 छ अब के हो यस्तै छ हामीलाई यस्तो पिराय हामीलाई महिलालाई धेरै पछाडिएको छ क्या। दोलखाकी विष्णु सुवेदी पनि निर्माण क्षेत्रमा जाला मजदुरी गरेर काठमाडौँमा 2 छोराछोरी सहित बस्छिन्। मजदुरी बापतको ज्यालाले उनको परिवार जेनतेन चलिरहेको छ। तर उनलाई पुरुष समान एउटै काम गरे पनि पारिश्रमिकमा हुने गरेको विभेदले भने बिझाउँछ। कुनै दिन बिहानै 6 बजेदेखि बेलुका 5:30 बजेसम्म काम गर्दा 1000 रुपैयाँसम्म कमाउँछिन् भने काम कम हुँदा ज्याला पनि कम पाउँछिन्। महिनावारी काममा गयो भने नि अलि त्यति पैसा हुँदैन 10-15 हजारभन्दा दिँदैन। त्यो 10-15 हजारले अब नानीहरूलाई पढाउने कि आफू खाने कि भाडा तिर्ने कि होइन पुग्दैन। नानीले त नगर्नु मम्मी सक्नुहुन्न अरू नै घरको काम खोजेर गर्नु भनिरहेको थियो अनि घरको काममा पैसै हुँदैन गाह्रो भयो भनेर अनि मैले यस्तो गरिरहेको अहिले चाहिँ। त्यसपछि त अब यस्तो भारी बोक्न सकिँदैन। यसो अब सोचाइ छ एउटा ठेलासेला लिएर तरकारी सरकारी व्यापार गर्न सक्छु कि भन्ने सोच चाहिँ मेरो। सरकारी तथ्याङ्क अनुसार निर्माण क्षेत्रमा मात्रै रूपा र विष्णु जस्ता करिब 1.25 लाख हाराहारीमा महिलाहरू कार्यरत छन्। यो कुल महिला श्रमिकको करिब 4% सङ्ख्या हो। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागले गरेको नेपाल श्रम सर्वे प्रतिवेदन अनुसार नेपालमा दैनिक ज्यालादारी गरी खाने श्रमिकको सङ्ख्या 15,86,000 छ, जसमध्ये पुरुष श्रमिकको सङ्ख्या 11,75,000 अर्थात् 43% छ भने महिला श्रमिकको सङ्ख्या 4,11,000 अर्थात् 37.9% छ। एक अध्ययन अनुसार निर्माण क्षेत्रमा कार्यरत महिलाहरू ज्यालामा विभेद, शौचालय नहुनु, लुगा फेर्न ठाउँ नहुनु, सहकर्मीबाटै हुने दुर्व्यवहार र स्वास्थ्य सम्बन्धी समस्याहरूले झनै अप्ठ्यारो अवस्थामा काम गर्न बाध्य छन्। मित्रहरू, समान कामको समान ज्याला भने पनि त्यो लागू भएको छैन। काम गर्दाका अन्य अप्ठ्याराको कुनै लेखाजोखा नै छैन। निर्माण क्षेत्रमा काम गर्दा ज्यानै जाने जोखिम हुन्छ भन्ने त हामीले हेरेकै छौँ। काम गर्दाका अप्ठ्यारा पनि हामीले हेरिसक्यौँ। जोखिमसँग पौटे जोरी खेल्दै काम गर्दै गर्दा दुर्घटनामा परेर बाँचेकाहरू हामीले देखेका छौँ। जीवनभरलाई पुग्ने घाउ लिएर बाँचेका छन् उनीहरू। आउनुहोस् अब संयोगले बाँचेकाहरूको कथा हेरौँ। निर्माण कार्यमा लागेका कति मजदुर दुर्घटनामा परेर संयोगले बाँच्न पाउँछन्। उनीहरू बाँचेकोमा खुसी त हुन्छन्, तर जीवनभर झस्काइरहने घाउ बोक्न बाध्य हुन्छन्। यस्तैमा एक हुन् नुवाकोटका 33 वर्षीय दिनेश तामाङ। कामको खोजीमा नुवाकोटबाट काठमाडौँ छिरेका दिनेशले प्लम्बिङको काम थाले। उनको घर खर्च जसोतसो चलिरहेकै थियो। तर 2076 साल भदौ 7 गतेको दुर्घटनाले दिनेशलाई अहिले काम गर्न नसक्ने बनाएको छ। नेपाल टारमा काम गर्दा गर्दै बिजुली सर्ट भएर उनलाई करेन्ट लाग्यो। बेहोस भएका दिनेश बिउझिँदा अस्पतालको बेडमा थिए। 1.5 महिना अस्पताल बसेर घर फर्किएका उनको देब्रे हातको माझी औँला काट्नु पर्यो। मुटुमा परेको असरको उपचार अझै जारी छ। त्यहाँको डाक्टरहरूले चाहिँ यो हड्डीको इन्फेक्सन हो, हड्डीको इन्फेक्सनको कारणले त्यो इन्फेक्सन नहटाउन्जेलसम्म यो अलिक टाइम लाग्छ
कुरकुरे हड्डीमा इन्फेक्सन परेको छ, त्यो हड्डीको इन्फेक्सन जबसम्म हट्दैन तबसम्म यो अलिकति लङ टाइम जान्छ भन्नुभएको छ। दिनेश तामाङ झैँ निर्माण क्षेत्रमा काम गर्दा गर्दै भएको दुर्घटनाबाट संयोगले बाँचेका अर्का मजदुर हुन् टेक बहादुर थापा। सल्यानका टेक बहादुर धादिङको धुनीबेसीमा रहेको रक्तकाली इट्टा भट्टामा काम गर्थे। 2076 साल फागुन 22 गते काम गर्दा गर्दै मेसिनमा परेर उनको हात गुम्यो। अब मसिनमा काम गर्दाखेरि अब त्यो पट्टामा माटो लाग्थ्यो, त्यो माटो सो गरेर फाल्दाखेरि त्यो मसिनले उतै च्यापेर हात लिइदियो। उक्त दुर्घटनामा टेक बहादुरको करङको हड्डी पनि भाँचियो। फोक्सोमा रगत जमेकोले थप उपचारका लागि टेक बहादुरलाई शिक्षण अस्पताल महाराजगञ्ज गइरहनुपर्छ। टेक बहादुरको हालसम्म 2 लाख रुपैयाँ उपचारमा खर्च भइसकेको छ। आफू दुर्घटनामा परेपछि टेक बहादुरले काम गर्दा सुरक्षाका लागि काम लगाउने र गर्ने दुवै चनाखो हुनुपर्ने महसुस गरेका छन्। साहुहरूको पनि दोष त होइन, अब काम त गर्नै पर्यो, मसिन त चलाउनै पर्यो। अब काम गर्ने मजदुरहरूले पनि अलिकता ख्याल गर्नु पर्यो। साहुहरूले पनि अलिकता त्यसमा पट्टामा माटो कस्तो हिसाबले गल्छ त अलि ल्याएर अब त्यो पट्टा अर्कातिर गइजान्छ, अब एकातिर गइजान्छ, फेरि माटो तल झरिहाल्छ। त्योभन्दा त्यसलाई कसरी माटो जान नदिने, खस्न नदिने भनेर त्यो सुरक्षा राख्नु पर्यो। दुर्घटनामा परि अङ्गभङ्ग भएपछि श्रम गरेर गुजारा चलाउनु पर्ने टेक बहादुर र दिनेश जस्ता मजदुरको थाप्लोमा आर्थिक भार अझ थपिन्छ। दिनेश तामाङले उपचारका क्रममा 12 लाख रुपैयाँ जति खर्च गरिसके, तर ठेकेदारले उपचारमा सहयोग गरेका छैनन्। मजदुरहरूले युज गरेपछि जब मजदुरले दुःख पर्छ त्यसपछि ठेकेदारहरू पर भाग्छ। यो चाहिँ सबभन्दा दुःख लाग्ने घटना हो र हामीले अबदेखि उनीहरूले काममा लगाइसकेपछि कुनै पनि भोलि घटना घटिसकेपछि त्यो घटनालाई बिरामी परिस्थिति त्यो सम्पूर्ण उपचार खर्च हिसाबमा गर्छौँ हामी भन्ने हिसाबले गऱ्यो भने चाहिँ अब काम गर्न सकिन्छ, नत्र पहिलोको स्थिति जस्तो त काम गर्न सकिँदैन। निर्माण क्षेत्रमा कामका दौरान दुर्घटना नहोस् भन्ने चाहना सबैको हुन्छ, तैपनि कहिलेकाहीँ दुर्घटना टार्न सकिँदैन। तर दुर्घटनामा परेका मजदुरको उपचार र जीवन निर्वाहका लागि कसले सोचिदिने? मित्रहरू, दिनेश तामाङ र टेकबहादुर थापा संयोगले बाँच्नुभयो। शरीरमा चोट त छँदैछ, दुर्घटनापछि उपचारका लागि टाउकोमा ऋणको भार पनि छ। निर्माण क्षेत्रका श्रमिकहरूको सुरक्षामा किन भइरहेको छ लापरवाही? निर्माण क्षेत्रका श्रमिकहरू काम गर्दाका शारीरिक जोखिममा त छन् नै, दुर्घटनापछि राहत, क्षतिपूर्ति, उपचार, बिमा जस्ता कुराको उचित व्यवस्थापन पनि छैन। आउनुहोस् अब हामी निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुर युनियन क्युपेकका सचिव दिवाकर पोखरेलसँग संवाद गरौँ। कार्यक्रममा यहाँ दुवैलाई स्वागत छ। धन्यवाद। रविज्यू, यहाँले हेर्नुभयो श्रमिकहरूको पीडाको, देश निर्माणको त्यत्रो यात्रामा निर्माणको क्रममा सामेल हुनुहुन्छ निर्माण व्यवसायीहरू, लाखौँलाई रोजगारी पनि दिनुभएको छ। तर चित्रहरूले फेरि एउटा प्रश्न उब्जाउँछ, मजदुर किन मजबुर भनेर भनिदिनुहोस् न। यो हाम्रो विडम्बना के छ भन्दा जति पनि निर्माणमा मजदुरहरू आउनुहुन्छ उहाँहरू मुख्यतया कृषि पेसासँग आबद्ध हुनुहुन्छ र उहाँले आफ्नो कृषि पेसाको चाहिँ बाँकी समय धेरै जस्तो निर्माण मजदुरमा खर्चिनुहुन्छ। जो मजदुरी गर्नुहुन्छ उहाँहरूलाई मजदुरीको विषयमा पनि राम्रो ज्ञान नहुनु र असङ्गठित रहनुको कारणले गर्दाखेरि नै यो दुर्घटनाहरू बढिने थिएन र दुर्घटनापछि उहाँहरूले पाउनुपर्ने सुविधाहरू जुन छ त्यो सुविधाबाट पनि वञ्चित हुन्छ, किनभने उहाँहरूलाई त्यसबारे ज्ञान पनि हुँदैन र जसले उहाँहरूलाई काम लाउनुहुन्छ उहाँहरूले आफूले गरेको सामान्य त्रुटिबाट एउटा मजदुरले चाहिँ जीवनमा ठुलो क्षति बेहोर्नुपर्छ। मजदुरी गरिसकेपछि उसले
दुर्घटनामा उसको अङ्गभङ्ग हुन्छ र उसले भविष्यमा गएर काम गर्न नसक्ने अवस्था पनि सृजना हुन्छ। काम लगाउने काम त कि राज्यले गर्छ कि निर्माण व्यवसायीहरूले होइन विश्वजित, पक्कै पनि त्यसो होइन। हामी कहाँ अधिकांश कामहरू चाहिँ निर्माण कम्पनीहरूले भन्दा पनि यो यस्ता दुर्घटनाहरू भएको चाहिँ सामान्य हिसाबले सब कन्ट्र्याक्ट गर्ने र अझ त्यसभन्दा पनि हामीले टेन्डर गरेको काममा त अनिवार्य रूपमा अकुपेसन हेल्थ एन्ड सेफ्टी अनिवार्य गराउन हामी सफल भइसकेका छौँ। त्यो सब कन्ट्र्याक्ट गर्नेहरू होइन सब कन्ट्र्याक्ट गर्ने पनि मैले कुरा गरेँ होइन। जति पनि नेसनल बिडिङ एलसिबी आइसिबी जति पनि टेन्डरहरू हुन्छ त्यसमा चाहिँ अहिले आएर यो मजदुरको बिमा अनिवार्य गरिएको छ र मजदुरले दुर्घटनामा परेपछि त्यो दुर्घटनामा पाउने औषधि उपचार र सर्ट एन्ड डेथ भयो भने उहाँहरूले पाउने मृत्यु पश्चात पाउने इन्सुरेन्स चाहिँ प्राप्त गर्नुहुन्छ। तर यहाँ धेरैवटा घटनाहरू चाहिँ प्राइभेट घरहरू बनाउने, त्यसपछि आएर अधिकांश त अझ म के भन्छु भने भारतबाट यहाँ आएर जसले घरहरू बनाउने ठेक्काहरू लिनुहुन्छ अधिकांश त्यस्ता ठाउँहरूमा चाहिँ बढी दुर्घटना हुन्छ। पक्कै पनि केही चाहिँ निर्माण कम्पनीहरूले गरेको काममा पनि दुर्घटना त नहुने होइन, निर्माण क्षेत्रमा दुर्घटनाको सम्भावना बढी छ। हामीले हेऱ्यौँ नि मुस्ताङको घटना हेऱ्यौँ, मेलम्चीको घटना हेऱ्यौँ, यो चाहिँ कसको कमजोरी होला? अब यस्तो छ, अब दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ, दुर्घटनालाई कसरी कम गर्ने भन्ने कुरामा हामीले छलफल गर्न सक्छौँ, हामीले त्यसलाई लिट्रेट गर्न सक्छौँ, त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। दुर्घटना नै हुन नदिने भन्ने कुरा चाहिँ सम्भव छैन। दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने र मजदुरहरूलाई बढीभन्दा बढी सुरक्षा प्रबन्ध कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले चिन्ता लिनुपर्छ। त्यस कुरामा उहाँहरूलाई चाहिँ त्यो जोखिमलाई कम गराउने उपायहरू उहाँहरूलाई सतर्क गराउनुपर्छ र मजदुरी गर्नुभन्दा अगाडि मजदुरी गर्दाखेरि उहाँहरूले प्रयोग गर्ने सेफ्टी बेल्ट, हेलमेट, बुटदेखि लिएर अन्य कुराहरू पनि, उहाँको बस्ने हाइजिनको कुराहरू, अहिले त हामीले सरकारलाई अहिले कोभिड भए पश्चात कोभिडको प्रोटोकल पनि फिक्स गर्नुहोस्, सेफ्टी प्रोसिड्युर पनि फिक्स गर्नुहोस् भनेर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले अनुरोध होइन, हामीले मागै पेश गरेका छौँ। मजदुरको तर्फबाट निर्माण व्यवसाय महासङ्घले हामीले माग पनि प्रस्तुत गरेका छौँ। पक्कै पनि भोलिको दिनमा यसलाई अझ परिष्कृत गरेर मजदुरहरूलाई पनि सुरक्षित गर्ने कुरामा हामी सफल हुन्छौँ होला। हामीले क्युपेका साथीहरूसँग पनि बसेर धेरै पटक हामी छलफल गर्छौँ कसरी मजदुरहरूलाई सुरक्षित गर्न सक्छ। जबसम्म सुरक्षित मजदुर रहन्न, स्वस्थ मजदुर रहन्न, निर्माण कार्यले गति लिन सक्दैन। दिवाकरजी, रविज्यूबाट सुनिहाल्नुभयो सुरक्षाको सन्दर्भमा, र कागजमा त धेरै हामीले लेखेका छौँ यो भनेर, तर फेरि पनि मजदुर किन मजबुर भनेर अहिलेकै प्रश्नमा जाउँ न। यो कागजमा एउटा कुरा लेखिएको छौँ हामीले, तर भइरहेको छैन व्यवहारमा। हामी असङ्गठित क्षेत्रका मजदुर हौँ। हाम्रो क्षेत्र पहिचान, हाम्रो आज यहाँ काम गर्छौँ भने भोलि अर्को ठाउँ हुन्छौँ, हाम्रो कुनै ठाउँको ठेगान छैन। सङ्गठित मजदुरलाई त सजिलो छ, उहाँहरूले जुन भन्नुभएको छ नि सेफ्टीका कुराहरू उहाँहरूले गर्नुभएको छ, तर असङ्गठित क्षेत्रका मजदुरलाई चाहिँ उहाँहरूले सेफ्टीका कुरा गरिरहँदा पनि कतिपय ठाउँमा सेफ्टी नभइरहेको अवस्था, मजदुरमा पनि चेतनाको कमी पनि छ। त्यो चेतना दिने काम त राज्यको हो, राज्यले चेतनामा दिनुपर्छ। ट्रेड युनियनको काम पनि मजदुरलाई चाहिँ सङ्गठित गर्ने र हामीले पनि शिक्षाको माध्यमबाट दुर्घटनाबाट बच्ने उपायहरू, हेल्थ एन्ड सेफ्टीको बारेमा हामीले उहाँहरूलाई पनि शिक्षा दिइरहेका छौँ। तर ट्रेड युनियन एक्लोको प्रयासले यो सम्भव देखिँदैन। राज्य पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ र व्यवसायीहरू पनि जिम्मेवार हुनुपर्छ मेरो विचारमा। तपाईँले त्यो जिम्मेवार हुनुपर्छ भनेको कुरा महत्त्वपूर्ण छ, त्यसलाई व्याख्या गरिदिनुहोस् न। कसले कसो गर्यो भने चाहिँ हाम्रो निर्माण क्षेत्रमा सामेल भएका श्रमिकहरूलाई सुरक्षित गर्न सकिन्छ, कसरी गर्ने होला? असङ्गठित क्षेत्रका मजदुरलाई पनि त यो दायराभित्र ल्याउने भनेर उहाँहरूले श्रम ऐनमा, सामाजिक सुरक्षा ऐनमा नियमावली पनि बनाएको छ, तर यो राजनीतिक खिचातानीले पनि यो मजदुरलाई चाहिँ व्यवहारमा चाहिँ मार चाहिँ परेको छ। राजनीतिक सही दिशामा गयो भने उहाँहरूले त्यो कुराहरू पनि कार्यान्वयन गर्नुहुनेछ भन्ने हामीलाई आशा होला। तर अहिलेको सन्दर्भमा हेर्दा हाम्रो त्यो असङ्गठित क्षेत्रका मजदुरहरू सङ्गठित क्षेत्रमा पनि लागू भए अब कति सङ्ख्याको आधारमा त कमै होला, त्यही पनि असङ्गठित क्षेत्रको त अहिलेसम्म हेर्ने हो भने एउटा क पनि अहिले उच्चारण भएको छैन। कुनै निर्माण भइरहेको राष्ट्रिय परियोजना, सडक या कहीँ पनि
अथवा घरहरू निर्माण भइरहेको ठाउँमा कुनै श्रमिकले काम गरिरहनु भएको छ, सेफ्टी मेजर भनेर हामी जो भन्छौँ त्यो भइरहेको छ या छैन भनेर अनुगमन गर्ने निकाय राम्रोसँग अनुगमन गरिरहेका छन् कि छैनन्? ट्रेड युनियनहरूले त अनुगमन गर्दा कतिपय ठाउँमा सरकारी निकाय नपुगेको अवस्था देखियो। श्रम कार्यालय बागमती अञ्चलकै हिसाबमा हेर्ने हो भने एउटा श्रम कार्यालय छ। रसुवाको साथी एउटा पारिश्रमिक पाएन भने मुद्दा हाल्न आउने ठाउँ भनेको यहाँ आउनुपर्छ। अब तपाईँ सोच्नुहोस्, रसुवाबाट यहाँ आउँदा कति भाडा लाग्छ? उसले 1000 रुपियाँ पारिश्रमिक पाएन भने पनि मुद्दा हाल्दा उसको जीवन त्यो 1000 पनि यहाँ आउँदा सकिन्छ। उसले न्याय पाइरहेको अवस्था छैन। काम गर्न जाँदै गर्दा नै तिमी यसरी सुरक्षित रहने है श्रमिक भनेर सेफ्टी मेजरको बारेमा तपाईँहरू निर्माण व्यवसायीहरूले देशव्यापी रूपमा प्रशिक्षित पनि गराउने कर्म गर्नुहुन्छ या कसरी भइरहेको छ? कसले गर्ने? यो जति आवश्यक छ त्यति मात्रामा पर्याप्त हिसाबले त हामीले गर्न सकेका छैनौँ। तर हामीले यो सेफ्टी मेजरको विषयमा अरू प्रशिक्षणहरू गर्ने कामहरू भइरहेको छ, गरेको छ। तर जति मात्रामा हुनुपर्ने, जुन व्यापकता अनुसार हुनुपर्ने त्यो छैन। तर उहाँले पनि अघि स्वीकार्नुभयो कि सङ्गठित क्षेत्र जस्तो भनेर निर्माण कम्पनीले गरेको कामहरूमा चाहिँ यो धेरैवटा दुर्घटनाहरू न्यूनीकरण हुने काम भएको छ। तर जति पनि दुर्घटनाहरू बढी भएको छ नि, त्यो चाहिँ उहाँले भन्नुभयो जस्तै हामीले भोगेकै कुरा चाहिँ असङ्गठित क्षेत्रमा जुन मजदुरहरू चाहिँ काम गर्नुहुन्छ, जो एउटा घरमा गएर काम गर्नुहुन्छ, उहाँहरू चाहिँ अझ बढी निर्माण कम्पनीमा काम गर्ने भन्दा अझ बढी असुरक्षित छ। अब निर्माण कम्पनीमा चाहिँ पूर्णतया सुरक्षित छ त म भनेर त्यो दाबी गर्दिनँ, तर अन्य ठाउँमा काम गर्ने भन्दा अझ बढी सुरक्षित र त्यसपछि दुर्घटनापछि पनि पाउने लाभ चाहिँ निर्माण कम्पनीमा काम गरेपछि उहाँले औषधि उपचारको सुविधादेखि लिएर दुर्घटनापछि मृत्युवरण भयो भने त्यो इन्सुरेन्सको चाहिँ व्यवस्था अनिवार्य रूपमा गरिएको हुँदाखेरि धेरै हदसम्म हिजोको दिनभन्दा आज चाहिँ पर्याप्त चाहिँ हुन्छ म भन्दिनँ, तर मिनिमम 5 लाखको दुर्घटना बिमा चाहिँ गराइदिने अनिवार्यता चाहिँ अहिलेको हाम्रो ऐन कानुन नियमअनुसार सबै निर्माण कम्पनीहरूले सबै निर्माणको कामहरूमा गरेको छ। निर्माण स्थललाई चाहिँ सुरक्षित गर्ने कुरामा चाहिँ हामी निर्माण कम्पनी पनि जिम्मेवार हुनुपर्छ र हामीले पनि त्यसलाई परिष्कृत गर्दै जानुपर्छ र निर्माण मजदुरलाई पनि प्रशिक्षण गर्दै जानुपर्छ र निर्माण मजदुरहरूले पनि आफूलाई बढीभन्दा बढी सुरक्षित कसरी राख्ने भन्ने कुराहरू चाहिँ हेक्का राखेर त्यो अनुसार काममा चाहिँ अगाडि बढाउनुपर्छ। अब यो कुरामा हाम्रो पनि केही कमी कमजोरीहरू रहला, हामीले पनि केही सुधार गर्नुपर्छ होला र विशेष गरेर अनिवार्य रूपमा ऐन कानुन नियम नआएसम्म सबैले त्यो कुरा पालना गर्दैन र हामीले कुनै पनि टेन्डर बिड गरेपछि त्यो बिडमा चाहिँ लोएस्ट बिडरले चाहिँ टेन्डर प्राप्त गर्ने हुँदाखेरि यो सेफ्टी मेजरहरूमा चाहिँ एकदमै कम मूल्य राख्ने हुँदाखेरि हामीले यसलाई यो प्रतिस्पर्धामा होइन कि सेफ्टी मेजरमा आवश्यक पर्ने कति रकम हुन्छ त्यो रकमलाई चाहिँ प्रोभिजनल सम व्यवस्था गर्नुपर्छ भनेर त्यसमा घट्न नपाउने व्यवस्थाको लागि पनि हामीले अनुरोध गरेका छौँ र कतिपय टेन्डरहरूमा चाहिँ यो बिमाको रकम र यस्तो सेफ्टी मेजरको रकमहरूमा चाहिँ घट्न नपाइने गरेर पनि राख्ने व्यवस्था गरेका छ। त्यसले गर्दा चाहिँ अझ बढी मजदुर दाजुभाइ दिदीबहिनीहरू चाहिँ बढी सुरक्षित पनि हुन्छ। यो सामान्यतया सडक होस् या कुनै राष्ट्रिय गौरवको परियोजना शिलान्यास गर्दा भव्य रूपमा गर्छौँ, उद्घाटन पनि तामझामका साथ गर्छौँ, बिर्सिरहेका हुन्छौँ एउटा श्रमिकको त्यहाँ कहीँ कुनै बेला मृत्यु भएको छ लापरवाहीको कारण। त्यो यत्रो परियोजनाको राष्ट्रिय रूपमा हामीले गौरव गर्ने दिनतर्फ हामी बढ्दै गर्दा त्यो श्रमिकको जीवनलाई लापरवाहबाट मृत्यु हुन नदिनका लागि, दुर्घटनामा पर्न नदिनका लागि निर्माण व्यवसायीहरू र राज्य, स्थानीय तह र निर्माण व्यवसायीहरू यो सहकार्यका साथ कुनै नवीन परियोजनाको कहीँ केही नीति निर्माण या क्रियान्वयन केही सुरु भएको छ? अब हामीले यो विषयमा चाहिँ अझ बढी गम्भीर भएर निर्माणको काममा चाहिँ कसरी मान्छेहरूलाई बढी चाहिँ प्रशिक्षित गराउने भनेर अहिले हामीले प्रशिक्षण केन्द्र एउटा बनाउन गइरहेका छौँ बल्लम्बुमा। निर्माण व्यवसायी महासङ्घको आफ्नै जमिनमा कार्यान्वयन समितिको सहकार्यमा सहयोगमा चाहिँ हामीले ट्रेनिङ इन्स्टिच्युटहरू बनाएर छ। त्यहाँ मजदुरहरूलाई कसरी प्रशिक्षित गर्ने, कसरी बढी आउटपुट निकाल्ने र उहाँहरूको जीवनस्तरलाई कसरी उकास्ने र निर्माण क्षेत्रमा काम गर्ने हरेक मजदुर भन्दाखेरि एउटा इँटा बोक्ने मात्र नभइकन एउटा इन्जिनियर, ओभरसियर, सुपरभाइजरदेखि लिएर अरू अन्य अब बिजुलीको काम गर्नेदेखि लिएर प्लम्बरदेखि लिएर सबैलाई ट्रेन गराउने भनेर हामीले त्यो एउटा सुरुवात गरिसकेका छौँ। अब हिजोको दिनभन्दा धेरै हदसम्म हामीले मजदुरहरूलाई चाहिँ सुरक्षित हुनुपर्छ भन्ने भावना चाहिँ जागरण गराएको छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा निर्माण स्थलमा हेलमेट लगाएका मजदुरहरू, सेफ्टी बेल्ट लगाएका मजदुरहरू, निर्माण क्षेत्रमा कर्टेन राख्नेदेखि लिएर हरेक कुराबाट चाहिँ बढीभन्दा बढी सुरक्षित। हाम्रो निर्माण कम्पनीले गरेको काममा चाहिँ हामीले कमभन्दा कम क्षति चाहिँ
होस् भन्ने कुराको आकलन चाहिँ हामीले गरेका छौँ, तर पूर्ण रूपमा सुरक्षित चाहिँ कहिले पनि हुन सक्दैन। अहिले रविजीले भन्दै गर्दाखेरि सङ्गठित क्षेत्रको मजदुरको सन्दर्भ अघि कुरा गर्नुभयो र 5 लाख रुपियाँसम्मको दुर्घटना बिमाको कुरा गर्नुभयो। दिवाकरजी यो भनिदिनुहोस् न, असङ्गठित क्षेत्रका श्रमिकहरूको चाहिँ निश्चित तलबको कुरो, उपदानको कुरो, बिमाको कुरो, सुरक्षाको सन्दर्भमा चाहिँ के व्यवस्था, कानुनी व्यवस्था छन्, कार्यान्वयनमा के भएका छन्, तपाईँको जानकारीको भनिदिनुहोस् न। असङ्गठित क्षेत्रका मजदुरहरूको कानुनी व्यवस्था खासै भएको पाइँदैन। एउटा निर्माण व्यवसायीले चाहिँ कार्यस्थलमा चाहिँ खानेपानी र वासस्थानको भनेर एउटा कानुनी व्यवस्था छ, सफा पिउने पानी, तर अन्य हकमा चाहिँ कानुनी व्यवस्था त्यति भइएको पाइएको छैन। हामीले उठाएका कुरा सामाजिक सुरक्षा नै हो। एउटा मजदुर काम गर्दा उसको जीवनसँग गाँसिएको 4 जनाको परिवार, एकजना मजदुरको दुर्घटना पर्दा सिङ्गो 4 जना भोको पर्छ। यो यहाँले उदाहरण देखाइहाल्नुभयो। यो उदाहरणसँग म पनि सहमत छु कि त्यो मजदुरको जीवनसँग गाँसिएका ऊ आज दुर्घटना परेर काम गर्न नसक्ने अवस्थामा चाहिँ अब उसको जीवन, उसका परिवार पढ्न नपाउने त यही राज्यमा बसेर चाहिँ ती मजदुरले चाहिँ हामी असङ्गठित क्षेत्रका मजदुरले चाहिँ पढ्न नपाउने त। तपाईँ जस्तै ट्रेड युनियनको आन्दोलनमा सामेल भएका सबैले उठाएका आवाज पछाडि राज्यले पनि सुनिराखेर त्यस सम्बन्धी कुनै सुरक्षित कानुनी व्यवस्था गर्ने प्रक्रियामा कहीँ बढेको छ या छैन, या अब के गर्नु पर्ला असङ्गठित श्रमिकहरूको लागि? अहिले सामाजिक सुरक्षा ऐन सङ्गठित क्षेत्रमा सुरु भइसक्यो। असङ्गठित क्षेत्रको लागि पर्खर हेरको विषय बनेको छ। अब असङ्गठित क्षेत्रका मजदुरको कुरो गर्नुहुन्छ भने एउटा भवन बनाउनेदेखि तपाईँ हिजोको हिस्ट्री, चाहे अरण्यको कुरा गर्नुहोस्, मठ मन्दिर बनाउनेदेखि लिएर अरण्यको कुरादेखि हालसम्मका मजदुरको हातले बनाएका यो भवनहरू, तर उहाँहरूको मूल्य छैन, उहाँहरूको कदर छैन, आजसम्म पनि छैन। यो कदर राज्यले गर्नुपर्छ। मजदुरको नाउँमा भजाएर खान्छन्, मजदुरको कुरा उठाउँछन्, गर्ने बेरमा पछाडि हट्छन्। कसो गरिदिनु पर्ला? सबै राजनीतिक दलले मजदुरको कुरोलाई चाहिँ यो चाहिँ सही हो, यो वास्तविक हो, यो पिक्चर हो, यो सबैले मनन गरेर यसलाई चाहिँ कानुनी हिसाबमा यो हाम्रो देशको नागरिक हो, यसलाई पनि न्याय दिनुपर्छ भनेर सबै राजनीतिक दल, म एउटालाई मात्र भन्न चाहदिनँ, उहाँहरूले मजदुरको लागि चाहिँ केही न केही सामाजिक सुरक्षाको माध्यमबाट होस् या स्थानीय निकायमा तपाईँ पञ्जीकरणका कुराहरू गरेर होस्, राज्यले गरिदिनु पर्यो। हामी असङ्गठित क्षेत्रका श्रमिकहरू असुरक्षित ढङ्गले कारुणिक जीवन बिताइरहेका छन्, सबैले हेर्नु पर्यो भनेर त हामीले भनिसक्यौँ। अब त्यो ऐना देखाउँदै गर्दा तपाईँ मार्फत भनिदिउँ न कि यो गर्नुपर्छ, 1 2 3 छोटकरीमा भनिदिनुहोस् न। यदि दुर्घटना पर्यो भने दुर्घटना बिमाको व्यवस्था हुनु पर्यो, पहिलो नम्बर 1। उनीहरूको शिक्षा स्वास्थ्यमा पहुँच हुनु पर्यो। अर्को कुरो घाँसबास उहाँलाई मर्यादित रूपले आफ्नो ज्याला मर्यादित बनाउनु पर्यो। ज्यालामा पनि मर्यादित हुनु पर्यो, काममा पनि मर्यादित हुनु पर्यो। हामीले भनेको सामाजिक रूपान्तरण सम्भव छ भनेर किन भनिरहेका छौँ भने कार्यस्थल सुरक्षित हुनु पर्यो। कार्यस्थल सुरक्षित रह्यो भने काम पनि मर्यादित हुन्छ नै। त्यसैले यो कार्यस्थल र मर्यादित दुवै चाहिँ सँगसँगै जान्छ र यो सुरक्षाको माध्यमबाट चाहिँ राज्यले उहाँहरूलाई चाहिँ 60 वर्षको उमेरमा पेन्सनको व्यवस्था राज्यबाट गरियो भने चाहिँ उहाँहरू सुरक्षित हुन्छ। दुर्घटना भन्ने कुरो छिनछिनमा ठेस पनि लागेर मान्छेको दुर्घटना पर्न सक्छ। कहिलेकाहीँ सेफ्टी अपनाउँदै पनि दुर्घटना पर्छ नै। त्यो दुर्घटना पर्दाखेरि मृत्यु भयो भने उसको परिवारले बाँच्न सक्ने आधार राज्यले दिनुपर्छ। रविसिंहज्यू, अब निर्माण व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ र तपाईँको नेतृत्वमा हजारौँ निर्माण व्यवसायीहरू हुनुहुन्छ। राष्ट्रको लागि निर्माणमा महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ, यसको हामी प्रशंसा गर्छौँ। तर सँगैमा तपाईँहरूकै छत्रछाया मुनि, अम्ब्रेला मुनि त हजारौँ श्रमिकहरू असङ्गठित हुनुहुन्छ। अब कसो गर्ने होला? उहाँहरूलाई सङ्गठित बनाउने र समाधान हुने हो कि अथवा तपाईँहरूले कुनै योजना बनाएर सुरक्षित ढङ्गले काम गराउने सोच्नु भएको छ कि अथवा राज्य र तपाईँहरूको बिचमा सहकार्य भइसकेर समाधान हुने हो कि अथवा जे छ जस्तो छ यस्तै चलिरहने हो यिनको जिन्दगी भन्ने हो? के गर्ने होला? वकालत गर्नु पर्यो भने वकिल हामी खोज्छौँ, औषधि गर्नु पर्यो भने डाक्टर खोज्छौँ।
निर्माणको काम गर्नु पऱ्यो भने पनि निर्माण कम्पनीहरूलाई, पञ्जीकृत निर्माण कम्पनीहरूलाई काम दियो भने यो समस्याको समाधान चाहिँ धेरै हदमा चाहिँ हामीले न्यून गर्न सक्छौँ। किन भन्दाखेरि एउटा निर्माण कम्पनीले निर्माणको काम गर्दाखेरि ऊ बढी प्रोफेसनल हुन्छ, उसले यावत कुराहरूमा ध्यान दिन्छ। मजदुरी गर्ने आउने त ऊ एक्लो हुन्छ, उसलाई विभिन्न पीडाबाट ऊ चाहिँ गाउँबाट सहर पसेर मजदुरी गरेर आउँछ, उसले विभिन्न समस्याले गर्दाखेरि अभावले गर्दाखेरि मजदुरी गर्न आउँछ। उसलाई हामीले यो सबै कुरामा चाहिँ लिटरेट गरेर तिम्रो कमी कमजोरीको कारणले तिम्रो ज्ञानको अभावले गर्दाखेरि तिमी दुर्घटना पर्यो, अब यसको भुक्तभोगी चाहिँ तिमी नै हो भनेर हामीले छोड्नु मिल्दैन। हामीले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्दाखेरि राज्यले कुनै पनि निर्माणको काम चाहिँ निर्माण कम्पनीले नै गर्नुपर्छ र मजदुरहरूको बिमा गर्ने जिम्मेवारी इम्प्लोयरकै हो, मजदुरहरूको जिम्मेवारी घर धनीले नै गर्नुपर्छ भन्ने एउटा ऐन कानुन बनाएर उहाँहरूलाई पनि बढी जिम्मेवार बनाउनुपर्छ। तपाईँको घरमा मजदुरी गर्ने मजदुरले दुर्घटना पर्यो भने त्यसको जिम्मेवारी तपाईँ लिनुपर्छ र ऐन कानुन अनुसार एउटा के भन्छ इन्सुरेन्स जुन व्यवहार छ, तपाईँले इन्सुरेन्स गर्नुभएको छैन त्यसको भागीदार तपाईँ हो, तपाईँ जिम्मेवार हो र तपाईँले त्यसलाई बेहोर्नुपर्छ र त्यसको औषधि खर्च पनि तपाईँले बेहोर्नुपर्छ र सब कन्ट्र्याक्टर छ भने सब कन्ट्र्याक्टरले पनि त्यो कुरालाई उहाँहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ। त्यसको लागि राज्यले एकातर्फ त पाउने राजस्व पनि गुमाइरहेको छ, किन भन्दाखेरि यहाँ त धेरै जसो भारतीयहरू आएर निर्माणको कामहरू गरिरहेका छन् र उहाँहरूले हाम्रै श्रमिकहरू युज गर्नुहुन्छ र उहाँहरू अलिकति हाम्रा श्रमिकभन्दा परिष्कृत हुनुहुन्छ र उहाँहरूले काम लिनुहुन्छ र हाम्रो श्रमिकहरू प्रयोग गरेर क्वान्टिटी बेसमा प्रयोग गरेर एकातिर त राज्यलाई तिर्ने कर पनि प्राप्त गरेका छैन, अर्कोतिर हाम्रो मजदुरहरू असुरक्षित पनि छ। धेरै जसो घटनाहरू त्यस्तै छ। त्यही भएर राज्यले कुनै पनि पब्लिकले अथवा कुनै नागरिकले निर्माणको काम गर्दाखेरि निर्माण कम्पनीले काम गर्नुपर्ने अनिवार्यता गर्यो भने पनि धेरै हदसम्म हामी सुरक्षित गर्न सक्छौँ र केही हदसम्म फेरि सबै काम चाहिँ एउटा पब्लिकले निर्माण कम्पनीबाटै गर्न पनि सम्भव नहोला, कतिवटा सामान्य कामहरू होला त्यो होला। तर एउटा कुरा चाहिँ हामीले समाजमा एउटा के जागरण गर्नुपर्छ भने कुनै पनि मजदुरलाई काम लाएर दुर्घटना भयो भने त्यो काम लगाउने मान्छे चाहिँ त्यसको औषधि उपचारको जिम्मेवारी उसले लिनुपर्छ। त्यसको मृत्युवरण भयो भने राज्यको ऐन कानुन अनुसार उसले चाहिँ त्यो उसलाई चाहिँ क्षतिपूर्ति तिर्न चाहिँ बाध्य गराउने ऐन कानुन आयो भने चाहिँ इम्प्लोयर आफै घरधनी आफै काम लगाउने मान्छे आफै सचेत भएर त्यो यो कुरालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र हामीले अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ खाडीमा गएर काम गर्नुहुन्छ, मलेसियामा गएर काम गर्नुहुन्छ, हामीले यहाँ निर्माण मजदुरहरू चाहिँ भारतबाट आयात गर्नु परेको छ। यो चाहिँ राज्यको ऐन कानुन नियमले नै हामीलाई अलिकति असहज पनि गरेको छ। किन भन्दा बिना प्यानको मजदुर हामी प्रयोग गर्न पाउँदैन भन्ने व्यवस्था छ। सबभन्दा पहिला त नेपालका सबै नागरिकलाई प्यान दियो भने बल्ल त्यो कुरा सम्भव हुन्छ। एउटा कुना कन्दरामा गएर काम गर्नु जाँदाखेरि एउटा मजदुरलाई हामीले तपाईँ प्यान कार्ड होल्डर हुनुहुन्न, तपाईँलाई हामीले काम लगाउन सक्दैनौँ भनेर भन्यो भने त्यो ठाउँबाट उहाँहरू चाहिँ सदरमुकाम गएर प्यान कार्ड बनाउनलाई जति खर्च लाग्छ त्यति आम्दानी चाहिँ उहाँहरूले मजदुरीबाट प्राप्त गर्नुहुन्न। यस्तै कुराहरू इम्प्याक्टहरूलाई चाहिँ ध्यान दियो भने यो समस्याको समाधान होइन न्यूनीकरण गर्न सकिन्छ। मित्रहरू, निर्माणको क्रममा कहीँ काम गर्दै गर्दा मृत्यु भएको एउटा श्रमिकको मृत्युको समाचार राष्ट्रिय बन्दैन, तस्बिरसहित कहीँ श्रद्धाञ्जलीहरू छापिँदैनन्, कुनै कहीँ झन्डाहरू झुकाइँदैनन् र राष्ट्रिय शोक पनि मनाइँदैन। तर त्यो परिवारले भोग्दै गर्दा चाहिँ जीवनभरका लागि शोक बेहोरिरहेको हुन्छ। उसको परिवारको लागि चाहिँ त्यो मृत्यु 100% मृत्यु हुन्छ। हामी निर्माण जगतको क्षेत्रमा काम गर्ने क्रममा यो राष्ट्रको निर्माणमा राजनीतिक परिवर्तन गर्नेहरूले मृत्युवरण गरेकोलाई शहादत मान्छौँ। हामी त्यसरी नै निर्माणको क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा जीवन गुमाएकाहरूलाई पनि फरक ढङ्गले शहीदको रूपमा स्मृति गर्न चाहन्छौँ। कार्यक्रममा सहभागिताको लागि यहाँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। विश्रामपछि स्वागत छ। कुनै दुर्घटनाका कुरा, कुनै सुरक्षाका कुरा हेऱ्यौँ, केही विज्ञका कुरा पनि सुन्यौँ। अब म कार्यक्रममा सिभिल इन्जिनियर आयुष बास्कोटालाई स्वागत गर्दछु। हामी उहाँसँग निर्माण क्षेत्रमा काम गर्नेले कस्ता कस्ता सुरक्षाका उपाय अपनाउनु पर्छ भनेर
जान्ने कोसिस गर्नेछौँ। आइजी कार्यक्रममा स्वागत छ। धन्यवाद। कामको सन्दर्भमा सेफ्टी मेजर भन्छौँ, यो खासमा सेफ्टी मेजर भनेको के हो? सेफ्टी मेजर र त्यसमा अझ अहिले हेल्थ एन्ड सेफ्टी मेजर, अकुपेसनल हेल्थ एन्ड सेफ्टी भनेर भन्छौँ। यो कामको दौरानमा स्वास्थ्य पनि र सुरक्षा पनि भनेर भन्छौँ। अब त्यो प्राविधिक यो चाहिँ एउटा सामाजिक पनि हो, प्राविधिक विषय पनि हो। त्यसमा पर्छ 1 2 3 सबै भन्ने। यसमा चाहिँ मुख्यतया हाम्रो यो जुन काम गर्दाखेरि कुनै पनि विकास निर्माणको काम गर्दाखेरि त्यो निर्माण स्थलको व्यवस्थापन एउटा त्यसमा पर्छ। त्यसमा विशेष त अब निर्माण स्थलमा प्रयोग भएका इक्विपमेन्ट्सहरू, औजारहरू, त्यस्तै गरी त्यहाँ हामीले राख्ने सरसामग्रीहरूको व्यवस्थापन र त्यसको कारणले गर्दाखेरि चाहिँ निर्माणमा र निर्माण कर्मीमा कुनै असर नपरोस् भन्ने एउटा त्यो यो भित्र पर्छ भने, अर्को चाहिँ निर्माण गर्दाखेरि कुनै पनि काम गर्दाखेरि निर्माण कर्मी र फेरि उहाँहरू सँगसँगै लाग्ने अब सुपरभाइजर हुन सक्नुहुन्छ अथवा अरू कोही हुनसक्छ, उहाँहरूको आफ्नो व्यक्तिगत सुरक्षा जुन पर्सनल प्रोटेक्सन भनेर भन्छौँ, त्यो दुईवटा पाटोलाई चाहिँ यसले अलिकति बढी हेर्ने गरेको छ। अब त्यो जे तपाईँले भन्नुभयो त्यसको सैद्धान्तिक पाटो भयो, त्यसलाई व्यवहारिक कार्यान्वयनको सन्दर्भमा नेपालको स्थिति के देख्नुहुन्छ? नेपालका श्रमिकहरू र सेफ्टी मेजर यसको तादात्म्यता कतिको भएको छ? यसको अलिक व्यवहारिक पाटोमा, यो कार्यान्वयनको पाटोमा चाहिँ विशेष त हाम्रो अब यो एक हिसाबले यसलाई अलिकति बढी हेर्ने भनेको हाम्रो यो नेसनल बिल्डिङ कोड र नेपालको राष्ट्रिय भवन निर्माण संहिताले जसले चाहिँ विशेष त भवनहरूको चाहिँ सम्पूर्ण यो निर्माण कार्यलाई अलिकति त्यसलाई रेगुलेट गर्ने जुन हाम्रो एउटा दस्तावेज नै छ, त्यसमा पनि विशेष त मैले यहाँहरूलाई अहिले जानकारी गराउन चाहेँ। यो 1994मा जुन बेला यो कोड हाम्रो कोड डेभलप भयो, त्यसमा कन्स्ट्रक्सन सेफ्टी भनेर 23वटा कोडमध्ये एउटा कोड चाहिँ कन्स्ट्रक्सन सेफ्टीको बारेमा पनि त्यो बेला पनि त्यो विचार पुऱ्याएर चाहिँ कोड त्यो राखिएको थियो र त्यसमा चाहिँ त्यो बेलादेखि नै यो कन्स्ट्रक्सन सेफ्टीको बारेमा उसको बारेमा चाहिँ विभिन्न हाम्रा दस्तावेजहरूमा उल्लेख पनि गरिएका छन्। हाम्रा नीति नियमहरूमा त्यो लगायत हाम्रो विभिन्न बेलामा हाम्रो हुने अध्ययनहरूले पनि विशेष त हाम्रा ट्रेड युनियन लगायत ILOले गर्ने अध्ययनले पनि त्यो कुरा देखाएको छ। र यसमा दुईवटा पाटा छन्। एउटा पाटा चाहिँ यो कामदारको अब अहिलेको स्ट्याटसको कुरा गर्न पर्दाखेरि चाहिँ विशेष त अब हरेक वर्ष सरदरमा 20,000 जना जति घाइते हुन्छन् हाम्रो निर्माण कर्मीहरू, 150 देखि 200 जनाको चाहिँ मृत्यु नै हुने गरेको छ। यो चाहिँ सङ्गठित असङ्गठित यो अब इन्फर्मल फर्मल सेक्टर दुवैतिर चाहिँ हुने गरेको छ। यो अब पछिल्लो केही वर्षको रिपोर्टहरू पनि हामीले हेऱ्यो भने त्यो हिसाबले यो विषय चाहिँ अलिकति जटिल, अलिकति पेचिलो र अलिकति गम्भीर विषय नै जस्तो देखिन्छ। तर यसमा अलिकति ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि चाहिँ यो फेरि हामीलाई नौलो विषय चाहिँ होइन। फेरि यो हामीले बारम्बार हाम्रो एकदम सामान्य कुराहरूलाई हामीले अलिकति विचार पुऱ्याएर हामीले गर्न सक्यो भने यो तथ्याङ्क चाहिँ हामीले धेरै हदसम्म हामीले कम गर्न सक्ने पनि देखिन्छ। मित्रहरू, हरेक वर्ष निर्माण क्षेत्रमा काम गर्नेहरू 20,000 को सङ्ख्यामा दुर्घटनामा पर्ने अनि करिब 150 को मृत्यु हुने, यो त ठुलो सङ्ख्या भयो। यो सङ्ख्यालाई न्यून गर्ने र समाप्तै गर्ने दिशामा चाहिँ आयुषजीबाट सुनौँ न के गर्नुभयो हेरिरहनु भएकाले भने काम गर्न जाँदा उहाँहरू सुरक्षित रूपमा काम गर्न सक्नु होला। एउटा पाटो चाहिँ योभन्दा अगाडि नै सरहरूले भन्नुभएको विशेष त यो अलिक सङ्गठित रूपमा काम गर्दाखेरि विचार गर्नुपर्ने कुराहरू र उहाँहरूले गरिरहनु भएको कुराहरूमा पनि त्यसमा जोडेर आउँछ। र मुख्यतया अहिले हाम्रो विशेष त अलिकति प्राविधिक आँखाले इन्जिनियरिङमा हेर्दै गर्दाखेरि चाहिँ हाम्रो निर्माण पद्धति चाहिँ एकदमै ड्रास्टिक रूपमा अहिले विगतको 8-10 वर्षमा चाहिँ ड्रास्टिक रूपमा हाम्रो निर्माण पद्धतिहरू चेन्ज भइरहेका छन्। हाम्रो अहिले घरहरू धेरै बहुतल्ले घरहरू 21-22 तलाका घरहरू हाम्रो बनिरहेका छन्। एउटा कुरा चाहिँ विचार गर्नुपर्ने विशेष त निर्माण कर्मीहरू अथवा निर्माण व्यवसायी जसले चाहिँ उहाँहरूलाई काम लगाउनुहुन्छ, हाम्रो निर्माण अनुसारको हाम्रो इक्विपमेन्ट्सहरू छन् कि छैनन् भन्ने कुरा जुन अहिले सरले पनि भन्नुभयो, कन्स्ट्रक्सन त्यो नेटिङ गर्ने कुराहरू, त्यसपछि अब इक्विपमेन्ट्सहरू क्रेन्सहरू प्रयोग गर्ने, मान्छेलाई भारी बोकाउनु सट्टामा क्रेन्सहरू प्रयोग गर्ने जुन हामीले गरिरहेका छौँ, त्यसलाई चाहिँ हाम्रो अब बिस्तारै हाम्रो निर्माण पद्धति जति चेन्ज हुँदै जान्छ त्यस्ता कुराहरू चाहिँ हामीले अब इनबिल्ड गर्दै हाम्रो यो कन्स्ट्रक्सनको सेक्टरमा चाहिँ ल्याउनु पर्ने एउटा यो निर्माणको पाटोले गर्नुपर्ने अथवा निर्माण व्यवसायहरूको पाटोले गर्नुपर्ने त्यो एउटा काम छँदैछ। निर्माण कर्मी आफैले पनि एकदमै विचार गर्नुपर्ने कुरा यो चाहिँ हाम्रो तालिमहरू विशेष त हाम्रो म जुन संस्थामा आबद्ध छु एनसेट नेपाल, हामीले तालिमहरूको गर्दाखेरि चाहिँ यो निर्माण कर्मीहरूलाई सुरक्षाको बारेमा हामी उहाँहरूलाई बताउँछौँ। उहाँहरूमध्ये धेरैजना तालिम लिन आउनेहरू उहाँहरू अब आफैले पनि म मलेसियामा अथवा खाडीमा अथवा अरूतिर काम गर्दाखेरि मैले यसरी यति बाक्लो लुगा लगाउँथेँ, यसरी मैले हेलमेट लगाउँथेँ, यसरी पन्जा मास्क लगाउँथेँ, हामीले नलाउँदाखेरि हामीलाई यति जरिवाना हुन्थ्यो,
त्यहाँ त एकदम कडा थियो भन्ने, तर यहीँ काम गर्दा चाहिँ फेरि त्यस्ता कुराहरूमा चाहिँ आफैले स्वतस्फूर्त रूपमा चाहिँ नगरेको एउटा एक हिसाबले अलिकति हेलच्याक्राइ गरेको पनि देखियो। त्यो एउटा पाटोमा पनि विचार गर्नुपर्ने देखिन्छ। सामान्य कार्य गरिरहनुभएका श्रमिकहरूले पनि जीवन गुमाउनु भएको छ। मेलम्चीको परियोजना निर्माणको क्रममा इन्जिनियर साहबले पनि जीवन गुमाउनु भएको छ। इन्जिनियरहरूले चाहिँ यो जोखिमको बिचमा तपाईँ आफै स्वयंले चाहिँ कसरी काम गर्न गर्नु भएको छ? यसमा मुख्यतया एउटा त्यस्तो कसरी होला, अरूलाई कसरी बताउने? यसमा एउटा मुख्यतया चाहिँ यो इन्जिनियरिङमा चाहिँ जुनसुकै ठुलो विकास आयोजना अथवा जुनसुकै आयोजना पनि अब सानो घरको पाटोमा चाहिँ नहोला, त्यो अलिकति सम्भव नहोला, तर ठुलो पाटोमा चाहिँ रिस्क एसेसमेन्ट भनेर यो फाइनेन्सियल रिस्क एसेसमेन्ट पनि हुन्छ, भौतिक रिस्कको एसेसमेन्टहरू पनि हुन्छन्। अब त्यसमा केही कमी कमजोरीहरू त्यसमा पनि भएका हुन सक्छन्। तर एउटा कुरा हामीले एकदमै विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि विशेष त यो जुन सरले अघि मेलम्चीको कुरा गर्नुभयो, मेलम्चीमा पनि त्यहाँ केही न केही त्रुटिहरू भएका छन्, त्यसको बारेमा प्रतिवेदनहरू आइसकेपछि फर्दर अब त्यसलाई चाहिँ कसरी नगर्ने भन्ने कुरा चाहिँ यो त्यो पाटोमा अभियसली त्यो जान्छ नै। तर एउटा श्रमिकको हिसाबले अथवा एउटा निर्माण कर्मीको हिसाबले चाहिँ आफूले गर्नुपर्ने आफ्नो सुरक्षा आफैले गर्नुपर्ने एउटा त्यो भयो। जस्तो त्यसमा अब अघि नै दाइहरूले पनि भन्नुभयो, यो हेलमेट लगाउने, मास्क लगाउने, पन्जा लगाउने, चस्मा लगाउने, अलिक भारी खालको बुट लगाउने, हाम्रो धेरै संस्थामा चाहिँ चप्पल लगाएर पनि निर्माण कार्यमा जाने र धेरै जसोको चाहिँ खुट्टा चाहिँ यदि हामीले हेर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ औँला चाहिँ समस्या सबभन्दा धेरै चाहिँ क्षति भएको अथवा दुर्घटना परेको चाहिँ खुट्टाको औँलाहरू चाहिँ हुन्नन् अथवा हातका औँलाहरू हुन्नन्। त्यस्ता कुरामा चाहिँ अलिकति पर्सनल प्रोटेक्सनकोमा चाहिँ विचार गर्नुपर्ने एउटा त्यो देखिन्छ र त्यसलाई रिइन्फोर्स गर्नको लागि चाहिँ जसले उहाँहरूलाई काम लगाउनु भएको छ उहाँहरूले गर्नुपर्ने देखिन्छ। त्यो बाहेक धेरै ठाउँमा चाहिँ हाम्रो स्पेसली यो कन्स्ट्रक्सनै गर्दाखेरि चाहिँ स्क्याफोल्डिङहरू जुन चाहिँ बाहिरपट्टि हामीले जहाँ बसेर प्लेटफर्महरूमा बसेर उहाँहरूले काम गर्नुहुन्छ त्यसमा चाहिँ उचित ध्यान नपुर्याएको जस्तो अहिले पनि धेरै ठाउँमा काठमाडौँभित्रै घरहरू बनेको हेर्नुहुन्छ भने चाहिँ बाँसका स्क्याफोल्डिङहरू प्रयोग गरेको देखिन्छ, जुन चाहिँ अब अथवा जुन ढलान गर्दाखेरि अहिले बिस्तारै फलामका स्ट्रक्चरहरू जुन अलि बढी स्टेबल हुन्छन् त्यस्ता आउन थाले। नभए पहिले बाँसका स्ट्रक्चरहरू प्रयोग गरेको धेरै देखिन्थ्यो, जुन चाहिँ अनस्टेबल छन्, जुन चाहिँ अब सजिलैसँग भत्किन सक्छन्, धेरै त्यस्ता क्षतिहरू पनि भएका छन्। त्यो कारणले गर्दा यस्ता केही प्राविधिक विषयहरूमा चाहिँ विशेष त यो हाम्रो बजेटिङ गर्दाखेरि नै अथवा डिजाइनको पाटोमै विशेषज्ञबाट चाहिँ त्यो डिजाइनको पाटोमै हामीले अलिकति विचार गर्न सक्यो भने त्यसले चाहिँ निर्माणकर्मीलाई धेरै हदसम्म सुरक्षित बनाउन सकिन्छ। यो सेफ्टी मेजरको कुरा नेपालको सन्दर्भमा चाहिँ हामीले गर्न नसकिरहेको भनेर मानौँ या हामीले गर्न नचाहिरहेको हो कि भनेर मानौँ? किनभने तपाईँलाई म यसमा भनिहाल्छु, निर्माण व्यवसायलाई सोध्यो जिम्मेवारी कसको भन्दा सब कन्ट्राक्टरलाई सोध्यो जिम्मेवारी कसको भन्दा सरकारको, केन्द्र सरकारलाई सोध्यो प्रदेश या स्थानीयको। अनि उसलाई देखाउँदै यहाँ त श्रमिकहरूको जीवन त गइरहेछ, असुरक्षित भइरहेछ। यो गर्न नचाहेको हामीले या गर्न नसकेको हो या गर्नुपर्ने के हो? आयोपछि छोटोमा धेरैवटा कुरो भने, तर छोटोमा तपाईँले दिइदिनुहोस् न। यसमा गर्न नचाहेको एउटा पाटो चाहिँ खासमा यो विशेष त यो काम गर्दाखेरि एउटा बानी हुन्छ, सबैजना निर्माणकर्मीहरूको चाहिँ एउटा बानी हुन्छ, यो काम गर्ने रफ्तार एउटा चाहिँ बनाइसक्नु भएको हुन्छ। त्यसमा चाहिँ मैले हेर्दाखेरि चाहिँ कुनै पनि प्रकारको सेफ्टी इक्विपमेन्टहरू पर्सनल प्रोटेक्टिभ ग्लोभ्सै लाउँदाखेरि पनि उहाँहरूको त्यो रफ्तार चाहिँ घट्ने र त्यो रफ्तार घटिसकेपछि उहाँको जुन कामको आउटपुट हुन्छ त्यो कामको आउटपुट चाहिँ अलिकति कम आउने कारणले गर्दाखेरि विशेष त निर्माणकर्मी र उहाँहरूलाई जसले काम लगाउनुहुन्छ उहाँहरूबाट पनि त्यसमा चाहिँ अलिकति उहाँहरूको नचाहेको देखिन्छ। विशेष त निर्माणकर्मीहरूबाट नै यसरी अब मैले पन्जा लगाएर काम गरेँ मलाई अलिकति ढिलो हुन्छ अथवा मैले हेलमेट लगाएँ मास्क लगाएँ भने मास्क बाफिन्छ, मलाई काम गर्न अप्ठ्यारो हुन्छ भन्ने त्योतिर चाहिँ उहाँहरूको बढी अलिकति नचाहेको भन्ने हुन्छ। अब गर्न नसकेको चाहिँ कुन पाटोमा छ भन्दा जुन अघि नै सरहरूले पनि भन्नुभयो, विशेष त सङ्गठित असङ्गठित दुईटै सेक्टरका जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई पर्याप्त रूपमा हामीले तालिमहरू आयोजना गर्ने, पर्याप्त मात्रामा उहाँहरूलाई चाहिँ ओरिएन्टेसनहरू गर्ने, जस्तो धेरै ठाउँमा चाहिँ हाम्रो अहिले यहीँ पनि अलिकति ठुलो आयोजनाहरूमा चाहिँ बोर्डहरू राखिएको अथवा यसरी चाहिँ यो चाहिँ कम्पलसरी छ भनेर लेख्ने बोर्डमा चाहिँ लेखिन्छ। तर त्यो कुरा उहाँहरूले बुझ्नुभयो कि भएन, किनभने धेरैजना जस्तो श्रमिकहरू चाहिँ अब नपढेको यो फर्मल एडुकेसन पाएका त हुँदैनन्। त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो कुरा बुझ्नुभयो कि भएन भन्ने कुरा। र दोस्रो कुरा चाहिँ योसँग सम्बन्धित फेरि हाम्रो इन्जिनियरिङ करिकुलममा पनि कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेर एउटा सानो सेक्टर छ, तर त्यसलाई एक्चुअली फिल्डमा कसरी रूपान्तरण गर्ने, एक्चुअली हाम्रो कन्स्ट्रक्सनलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरा विशेष त इन्जिनियरको पनि त्यसमा ठुलो भूमिका हुन्छ, सुपरभाइजरको। त्यो कुरालाई पनि हामीले चाहिँ राम्रोसँग विचार गरेर हाम्रो अब फर्मल करिकुलममा राख्ने त कुरा भइहाल्यो, तर इन्फर्मल्ली पनि केही तालिमहरू डेभलप गरेर जुन सरले अघि नै भन्नुभयो यो तालिम
सेन्टर नै डेभलप गर्दै हुनुहुन्छ भन्नुभयो जुन भन्नुभयो त्यसमा चाहिँ स्ट्यान्डर्डाइज करिकुलममा चाहिँ गभर्मेन्टले अलिकति बढी त्यसमा काम गर्नुपर्ने देखिन्छ सर। हस् आयुषजी, सहभागिता र विचारको लागि हामी तपाईँलाई धेरै धन्यवाद। मित्रहरू, आज यहाँ काम छ, भोलि कहाँ काम छ, भोलि उठी कहाँ जाने केही थाहा छैन भने जस्तै अवस्था छ असङ्गठित क्षेत्रका श्रमिकहरूको। निर्माण क्षेत्रमा दैनिक ज्यालादारीमा काम गर्नेहरू हरेक श्रमिकको नियति यही नै छ। काम खोज्दै टाढा टाढा पुगेकाहरूसँग आफ्नै घरमा र आफ्नाहरूसँग ओत लाग्ने मौका पनि कमै जुर्छ। न शारीरिक सुरक्षा न आर्थिक सुरक्षा। हाम्रो घरको मात्रै होइन, सिङ्गो देशकै समृद्धिको जग बनाइरहेका श्रमिकहरू किन यति धेरै मजबुर छन्? यो प्रश्न नीति निर्माण बनाउनेलाई मात्रै होइन, तपाईँ हामी प्रत्येकलाई हो। सरकारलाई घचघच्याउने हाम्रै जिम्मेवारी हो। आउनुहोस् हामी तपाईँ सबै मिलेर एउटा पहल गरौँ। तपाईँले आफ्नो वरपर कहीँ पनि सेफ्टी मेजर नअपनाइकन निर्माण कार्य भइरहेको देख्नुभएको छ भने या देख्नुभयो भने हामीलाई त्यसको फोटो र भिडियो पनि पठाउनुहोस्। ऐनाको फेसबुक र इमेलमा तपाईँहरूले ती फोटो र भिडियोहरू पठाउन सक्नुहुनेछ। गायक जीवन शर्मालाई आफ्नो प्रस्तुतिका लागि निमन्त्रण गर्दै निर्माणको क्रममा जीवन गुमाएका सबैको आत्माको शान्तिको कामना गर्दै म बिदा लिन चाहन्छु। नमस्कार। मजदुरहरूले संसार सिँगार्छन्। संसारभरिका जति पनि सुन्दर वस्तुहरू छन् तिनै मजदुरहरूको हातबाट बनेका हुन्छन्। नेपालको निर्माणमा पनि तिनै मजदुरहरूको ठुलो हात छ। नेपालका सौन्दर्य, नेपालका ठुला ठुला निर्माणका चिजहरू मजदुरका हातले बनाएका हुन्छन्। त ती हातमा ठेला र फोरा उठेका मजदुरहरू उनै असुरक्षित छन्। उनको जिन्दगीको कहानी दुःखलाग्दो दर्दनाक छ। ती मजदुरको सुरक्षाको निम्ति हामी सबैले सचेत भएर सोच्नुपर्ने जरुरी छ। र तिनै मजदुरका गीत गाउँदै गाउँदै आज म यहाँ आइपुगेको छु। निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर। एक छाक रोटी
रोटी